गणतन्त्र मेरो देशमा गणतन्त्र नेतालाई आयो गणतन्त्र जनतालाई होइन नेतालाई आयो गणतन्त्र जनतालाई होइन मिठो भाषणमा आयो गणतन्त्र व्यवहारमा छैन मिठो भाषणमा आयो गणतन्त्र व्यवहारमा छैन जनताको जीवन हिजोभन्दा जर्जर छ देश लुट्नेको हेर त गगनचुम्बी दरबार छ देश लुट्नेको हेर त गगनचुम्बी दरबार छ घाँस बाँस र कपास नै विदेशीको चाहिने भो नेता भएपछि गणतन्त्रमा मन लागि गर्न पाइने भो कृषि व्यापार उद्योग गर्न हजार हन्डर पो खाइने भो कस्तो गणतन्त्र कस्तो गणतन्त्र देश बेच्नेको यहाँ जय जयकार पो गाइने भो हेर त देश छाड्न एयरपोर्टमा आएको गणतन्त्र हेर त देश छाड्न लाइन लागेर एयरपोर्टमा आएको गणतन्त्र शिक्षा स्वास्थ्य अझ न्याय समेत धनी गरिब छुट्याउने आँखा र मुख मानिने प्रेसले सधैँ जनतालाई झुक्क्याउने जनता नझुक्किनु है गणतन्त्र तिम्रा लागि आएको होइन जनता नझुक्किनु है गणतन्त्र तिम्रा लागि आएको होइन नेपाल आमा र जनता लुटी खानेलाई कुनै तन्त्रले फरकै पार्दैन नेपाल आमा र जनता लुटी खानेलाई कुनै तन्त्रले फरकै पार्दैन तिमी र मलाई खाना लाउनकै लागि विदेश चाहिने तिमी र मलाई खाना लाउनकै लागि विदेश चाहिने कस्तो गणतन्त्र आयो देश र जनता नै नचाहिने कस्तो गणतन्त्र आयो नेता भए पुग्ने देश र जनता नै नचाहिने मेरो शुभकामना त त्यो गणतन्त्र दिवसलाई हो मेरो शुभकामना त त्यो गणतन्त्र दिवसलाई हो जहाँ खान र लाउनकै लागि कोही परदेश जानु नपरोस् जहाँ खान र लाउनकै लागि कोही परदेश जानु नपरोस् विदेशीले उब्जाएको अन्न खानु नपरोस् उपचार गर्न नसकेर अल्पायुमै रोगले कोही नमरोस् गरिब निमुखा अगाडि बढुन् देशमै फलेको अन्न खाउन् नेपाली र नेपाल आमामाथि शत्रुको नजर कहिल्यै नपरोस् देश र जनता खुसी रहन्छन् भने यो देशमा गणतन्त्र कहिल्यै नमरोस् मेरो गणतन्त्र त त्यो मेरो शुभकामना त त्यो गणतन्त्र दिवसलाई हो जहाँ खान र लाउनकै लागि कोही परदेश जानु नपरोस् विदेशीले उब्जाएको अन्न खानु नपरोस् उपचार गर्न नसकेर अल्पायुमै रोगले कोही नमरोस् गरिब निमुखा जनता अगाडि बढुन् देशमै फलेको अन्न खाउन् नेपाली जन र नेपाल आमामाथि शत्रुको नजर नपरोस् देश र जनता खुसी रहन्छन् भने यो देशमा गणतन्त्र कहिल्यै नमरोस् गणतन्त्र दिवसको शुभकामना गणतन्त्र दिवसको शुभकामना यो गणतन्त्रले पक्कै जनताले धेरै आशा गरेका थिए तर ती आशाहरू बारम्बार निराशामा बदलिएका देख्छौँ 20 वर्ष हुँदा पनि परिवर्तनको 20 वर्ष हुँदा पनि एउटा पनि बीज रोपिएको छैन कतै सुधार छैन शिक्षा स्वास्थ्य तल्लो स्तरमा पुगेको छ घाँस बाँस कपास सबै विदेशीको भर पर्नुपर्छ होनहार युवा शक्ति परदेशिनु परेको छ जता हेर्यो त्यतै निराशा छाउँछ उद्योग व्यवसाय गर्नेहरू थिलथिलो भएका छन् सबैतिर एकैचोटि समेटेर अगाडि बढाउन कोही आउन आवश्यक देखिन्छ कसैले नेतृत्व लिन आवश्यक देखिन्छ जो चाहे जङ्गबहादुर बनोस् या हिटलर बनोस् माओ बनोस् या ली क्वान यू बनोस् मार्क्स बनोस् या लेनिन बनोस् अब्राहम लिंकन बनोस् या महात्मा गान्धी बनोस् तर उसले बुद्धको ज्ञानलाई लिएर यो तपोभूमि यो शान्तिभूमि हिमाल पहाड तराई गाँसिएको यो सुन्दर नेपाललाई आफ्नो
घर मानेर सम्पूर्ण नेपालीले आफ्नो परिवार मानेर विकास गरोस्। आशा छ यो गणतन्त्र दिवसबाट अवश्य नेपालमा एउटा नयाँपन छावोस्, पुरै नयाँपन, त्यस्तो नयाँपन जसले यो देशमा परिवर्तन ल्याओस्। सधैँ झैँ यो गणतन्त्रमा पनि दिवसमा पनि फुलमालाहरू चढाएर शालिगमा चढाएर दुई चारजना मृतहरूको सम्मान गरेर गणतन्त्र दिवस नमनाइयोस्। बारम्बार सत्ताको खेलमा अल्मलिनेहरूले जनताको लागि सोचिदिउन्, जनताले देशको लागि सोचुन् र सबै मिलेर यो देश त्यस्तो देश बनोस् जहाँ साँच्चै स्वर्ग महसुस होस्। कुनै बाबुआमा पनि आफ्नो छोराछोरीलाई परदेश पठाउनु नपरोस् र कुनै छोराछोरीले आफ्नो बाबुआमा परदेश गएको देख्नु नपरोस्। यसरी सबै परिवारबाट विदेश जान बाध्य भएको अवस्थालाई परिवर्तन आओस् र यो देशको अर्थतन्त्र यसरी सुध्रियोस् कि त्यस्तो दिन आओस् जुन दिन इतिहासमा संसारले यो देशलाई उदाहरण मानुन् र त्यसका लागि हरेक क्षेत्र पर्यटन उद्योग व्यापार कृषि सबै क्षेत्रमा एकैचोटि कायापलट ल्याउनु छ। सम्पूर्ण जनताहरूले आफ्नो दिलो ज्यान दिएर परिवर्तन ल्याउन आवश्यक छ। मलाई आशा छ विश्वास छ यो गणतन्त्र दिवसपछि अवश्य केही परिवर्तन आउने नै छ र त्यसैका लागि मैले यो कविता रचेको छु। गणतन्त्र यो गणतन्त्र द्वैध गणतन्त्र छ त्यस्तो नहोस्। यो गणतन्त्र फेरि नेतालाई आयो गणतन्त्र जनतालाई होइन, मिठो भाषणमा आयो गणतन्त्र व्यवहारमा छैन भने जस्तो नभइदियोस्। जनताको जीवन हिजोभन्दा आज जर्जर छ, देश लुट्नेको हेर त गगनचुम्बी दरबार छ। यो यथार्थ त बदलियोस्, छिट्टै बदलियोस्। पेसै नगरी राजनीति गरेकै भरमा देश लुटेर जनता लुटेर जनताको रगत चुसेर बाँच्नेहरूलाई छिटोभन्दा छिटो जनताहरूले खेदुन्, यति बुझुन् कि यो देशका जनताहरूले जबसम्म सहेर बस्छन् तबसम्म यी लुटेराहरूले देश लुटिरहन्छन्। त्यसैले मलाई विश्वास छ, मलाई आशा छ कि यो गणतन्त्र दिवसपछि एउटा परिवर्तन आउने नै छ। जनताहरूले चोरेर लुटेर खाएर बस्नेहरूलाई खेद्ने नै छन्। अवस्था यति कमजोर बनाइसकेका छन् कि घाँस बाँस कपास नै विदेशीको चाहिने भएको छ। नेता भएपछि गणतन्त्रमा मन लागि गर्न पाइने भएको छ, त्यो परिवर्तन होस्। यहाँ देश बेच्ने र लुट्नेको जय जय जयकार गाइएको देखिन्छ, त्यो बदलियोस्, छिट्टै बदलियोस् है। म फेरि एकपटक अन्तिममा भन्न चाहन्छु, नेपाली र नेपाल आफमाथि कहिले शत्रुको नजर नपरोस्। देश र जनता खुसी रहन्छन् भने यो गणतन्त्र कहिल्यै नमरोस्। देश र जनता खुसी रहन्छन् भने यो गणतन्त्र कहिल्यै नमरोस्। तन्त्रको नाममा भएको राजनीति छिट्टै बन्द होस्। अब हामीलाई चाहिने तन्त्र भनेको एउटै हो, समृद्धि, सुशासन, समृद्धि र शान्ति एकैचोटि यो छिट्टै आओस् आशा गरौँ। धन्यवाद ती सम्पूर्णलाई जसले यो देश बदल्नको लागि आफ्नो ज्यानको बलिदान दिए र पनि अझै देश नबदलिएको देख्दा दुःख लाग्छ, तर आशा छ यो देश अवश्य बदलिनेछ अब छिट्टै। यदि यो कविता पुरै हेरेर तपाईँले कवितालाई लाइक गर्नुभएको छैन भने त्यो त अनौठो नै हुनेछ, तपाईँले पक्कै लाइक गरिसक्नुभयो होला। अन्यथा कृपया कवितालाई लाइक गर्न नभुल्नुहोला र मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। देशप्रेमले ओतप्रोत कविताहरू लिएर फेरि तपाईँको बिचमा आउने नै छु म। धन्यवाद। आज देश लजाएको छ, आज देश लजाएको छ, मेरो कलम साँच्चै झुकेको छ। आज देश लजाएको छ, मेरो कलम साँच्चै झुकेको छ। नपत्याए सत्य हेर त तिमी जे पढ्दैछौ त्यो मेरो यही झुकेको कलमले लेखेको छ। कलम नझुकिकन लेखेको कसले देखेको छ? तिमी जे पढ्दैछौ त्यो मेरो यही कलमले लेखेको छ, झुकेको कलमले लेखेको छ। कलम नझुकिकन लेखेको कसले देखेको छ? एकातिर तथ्य तोड मरोड गरेको सुनिन्छ, अर्कोतिर प्रेस स्वतन्त्रता मरेको सुनिन्छ। तथ्य तोड्ने र देश ठग्ने समातिनु पर्छ। हो तथ्य डग्दैन, पहिलो लाइन सही छ, कलम नझुकी कलम झुक्दैन, यो गलत हो।
कलम नझुकी लेख्दैन। यसैले सम्पादक ज्यू, कलम झुकाएर लेख्ने इमानदारी त छ भने लेख्नुस्। तथ्य डग्दैन, कलम रुक्दैन, शक्ति र सम्पत्ति हुँदैमा कानुन झुक्दैन। यसैले सम्पादक ज्यू, कलम झुकाएर लेख्ने इमानदारी त छ भने लेख्नुस्। तथ्य डग्दैन, कलम रुक्दैन, शक्ति र सम्पत्ति हुँदैमा कानुन झुक्दैन। यति लेख्न तिम्रो कलम झुक्यो भने नेपाल झुक्दैन। लेखेर देखाऊ नेपाल झुकाउने लेख छापिँदैन, लेखेर देखाऊ नेपाल झुकाउने लेख छापिँदैन। त्यति बेला तिम्रो प्रेसलाई सलाम ठोकाउला, नेपाल र नेपाली झुक्नु भएन, अरू जो झुके पनि केही नापिँदैन। नेपाल र नेपाली झुक्नु भएन, अरू जो झुके पनि केही नापिँदैन। धन्यवाद। परदेश लागे है बा, मेरो कविताको शीर्षक छ परदेश लागे है बा। म यजबी खत्री तपाईँहरूलाई फेरि नयाँ कविता लिएर आएको छु। यो कविता परदेश जाँदै गर्दा एउटा छोराले आफ्नो पितासँग बिदा माग्दै गरेको क्षण हो र यो कविता अवश्य पनि सम्पूर्ण आम नेपाली युवाहरूको यथार्थता हो। टुक्रिएको मुटु लिएर आफ्नो पितासँग बिदा माग्दै गर्दा छोराले भनेको परदेश लागे है बा भन्ने शीर्षकलाई लिएर यो कविता लेखेको छु मैले। अवश्य तपाईँले यो कविता मन पराउनुहुनेछ र कृपया कविता मन पऱ्यो भने यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कवितालाई लाइक र सेयर गर्न नभुल्नुहोला है त। परदेश लागे है बा कविताको शीर्षक। बा ए बा म लाग्यो है बा, यो घर यो गाउँ यो प्यारो ठाउँ, मेरो आफ्नो मातृभूमि छाडेर मनका सबै खुसी मारेर साथीभाइ सबै छाडेर परदेश लागे है त बा। गाउँमा बस्नु त मन छ नि बा, गाउँमा बाबामाको सेवा गर्न मन छ, आफ्नै माटोमा रमाएर जिउन मर्न मन छ, के गर्ने बा। हेर्दा हेर्दै सबै ठिक झैँ लाग्छ, जिउन संसारले जताततै पैसा माग्छ, त्यसैले पैसा कमाउन लागे है बा। तिम्रो बुढेसकालमा सहारा हुन सकिन बा, बा तिम्रो बुढेसकालमा सहारा हुन सकिन, आमा तिम्रो काख छाडेर जाँदा रुन सकिन, छोरो हुने त म, कमाउनु पर्छ रे मैले, समाजमा शानले बाँच्न कमाएको जमाउनु पर्छ रे मैले, त्यसैले धन कमाउन लागे है बा। मन त पटक्कै मान्दैन बा, बा मन त पटक्कै मान्दैन, तपाईँलाई छाडेर जान प्लेन चढेर जान तर नगई सुखै छैन, देशमा कमाऊ भन्यो कतै सुखै छैन, के गर्ने बा परिबन्धमा परियो, त्यसैले म लागे है बा। गाउँका रामे श्यामे धने पनि गइसके, गाउँका रामे श्यामे धने पनि गइसके, एक्लै गाउँमा बस्दा म डिप्रेस भइसके, साथी कोही छैन दुःख सुख सुनाउन, कस्तो गलत समयमा जन्मिएछु बा। बालाखा हुन्जेल बम गोलीको डर भो, बल्ल बल्ल त्यो सकियो, फेरि विदेशिनीको हुल्ले भोलिको डर भो, त्यसैले म लागे है बा। ए बा म लागे है त, आमालाई मरु न भन्नु न है, बा आमासँग बाँच्न भाग्यले लेखेको रहेनछ, गरिबको त भाग्य पनि नेताले लेख्ने रहेछन् भावीले होइन छ बा। परदेशको ठाम कस्तो होला काम, समय निकालेर फोन गर्छु है। यी गाई बाख्रा बेचेर आनन्दले बस्नु बा, म कमाएर खर्च पठाउँला बा। ए बा म लागे है त, उता दुःखलाई हरेस खाइन भने, फर्किँदा बाकसमा आइन भने टन्न धन कमाएर फर्किउँला, अनि उतै सहरतिर घर किनौँला हामी पनि, सहर हाइसुख छ रे बा, गाम त खाली भइगयो, ल है बा आमालाई सम्झाइदिनु म लागे लागे है बा। यो कविता थियो परदेश लागे है बा भन्ने कविता। यो एक छोराले आफ्नो पितासँग, एक सन्तानले आफ्नो बाबामासँग बिदा मागेको छेड थियो। एयरपोर्टमा जाने हुलहरूले सधैँ यसै गरी बिदा मागेर हिँडिरहेका हुन्छन् र यो कविता अवश्य पनि तपाईँलाई मन पर्न सक्छ। मन पऱ्यो भने सेयर गर्नुहोला। म यस्तै यस्तै देशभक्त भक्तिले भरिपूर्ण कविताहरू
र देशलाई चित्रण गर्ने कविताहरू लिएर आउने नै छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस् र यो हुल यसरी बिदा माग्ने दिन, युवाहरूले बिदा मागेर बाबा आमासँग छुट्नुपर्ने दिन छिट्टै अन्त्य होस्। राजनीति त्यसका लागि होस्, विकास त्यसका लागि होस्, आर्थिक सुधार समृद्धि सबै त्यही उद्देश्यले होस् कि जो कोही हरेक व्यक्ति आफ्नै माटोमा जिउन सकोस्, आफ्नै साथी भाइ परिवारसँग जिउन सकोस्, यही देशमा जिउन सकोस् भन्ने चाहना छ। त्यसैले तपाईँलाई फेरि एकपटक धन्यवाद दिँदै यो कविता सेयर गर्नुहुन अनुरोध गर्दै म तपाईँबाट बिदा हुन्छु। धन्यवाद। आमा नमस्कार, म आज तपाईँको बिचमा आमा कविता लिएर उपस्थित भएको छु। यो कविता नेपाली भाषामा छ र यो कविता मैले मेरो आमाको सम्मानमा लेखेको हुँ भने तपाईँहरू सम्पूर्णको आमाहरूको समर्पित आमाहरूमा संसार भरिरहेका आमाहरूमा समर्पित छ। यो आमाको सम्मानमा लेखिएको कविता हो, आमाहरूमा समर्पित छ। आमा, एक ईश्वर छ जो अदृश्य छ बेपत्ता छ, एक ईश्वर छ जो अदृश्य छ बेपत्ता छ, जति खोज्दा पनि जहाँ खोज्दा पनि नभेटिने एक आमा छिन् जो यत्र तत्र जताततता छिन्, त्याग खोज वा प्रेम आमा एक्लैमा समेटिने। आमा सामु सारा ब्रह्माण्ड सानो लाग्छ, आमा सामु सारा ब्रह्माण्ड सानो लाग्छ, आमा बिनाका त्यागका कथा बिरानो लाग्छ, आमा लाखौं लाख महाकाव्य हुन् गलत राजा नै भए पनि आमाको त सिर्कानो लाग्छ। आमा मेरो पहिलो गुरु ज्ञान दिने, आमा मेरो पहिलो गुरु ज्ञान दिने, मलाई धरती देखाउन आफ्नो ज्ञान दिने, आमा त्याग हुन् पृथ्वी भन्दा विशाल छिन्, मेरा लागि सारा जीवन बलिदान दिने। मैले चिने कि मेरी आमा, मलाई गीत सुनाउने पहिलो गायक, कथा भनेर सुताउने पहिलो कथाकार, कल्पनामा भूतदेखि भगवान चिनाउने कल्पनाकार, मलाई हाँस्न सिकाउने कलाकार, गीत गाएर मलाई नाच्न सिकाउने, मलाई मान्छे बनाएर बाँच्न सिकाउने, गल्ती गर्दा मेरो कान तान्ने अनि मलाई रुदा फकाउन जान्ने, मलाई बोकेर कहिल्यै नथाक्ने, मलाई नखुवाई भोकै नलाग्ने, मलाई सधैँ हृदयमा राख्ने, मैले चिने कि मेरी आमा। आहा, आमाको शास्त्र किन लेखिएन? अहो, आमाको शास्त्र किन लेखिएन? शास्त्र कहिल्यै नसिद्धिने भएर हो। ईश्वर धरतीमा किन देखिएन? धरती आमाको प्रेमले चल्ने भएर हो। यदि धरतीमा देवताहरू आउँथे त आमाको प्रेममा भुलेर स्वर्ग खाली बनाउँथे। यो हो आमाको महानता। म ब्रह्माण्डको व्याख्या गर्न सक्छु है, म ब्रह्माण्डको व्याख्या गर्न सक्छु है, म ईश्वरको व्याख्या गर्न सक्छु, म धरतीको वर्णन गर्न सक्छु, म आकाशको वर्णन गर्न सक्छु, आमाको वर्णन गर्न सक्दिनँ म, न मेरो कलमले नै सक्छ। त्यो हो आमाको महानता। न म हुने थिएँ न यो संसार हुने थियो मेरो लागि, न म हुने थिएँ न यो संसार हुने थियो मेरो लागि, तिम्रो लागि पनि त्यही संसार, न तिमी हुने थियौ न तिम्रो संसार, म छु अनि तिमी छौ, हाम्रो अस्तित्व छ, यो सब आमा भएर नै छ, आमा भएर नै संसार चलेको छ। आमाको लागि आमा हुनु सौभाग्य थियो रे, मेरो लागि खरबौँ खरब भाग्य हुन आमा, ब्रह्माण्ड भन्दा विशाल साध्य हुन आमा, ब्रह्माण्ड हुन आमा, घर हुन आमा, समाज हुन आमा, अनि विशाल राज्य हुन आमा। यो हो आमाको महानता। धन्यवाद आमा, कविता पुरै हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मैले मेरो आमाको सम्मानमा लेखेको यो कविता संसारभर रहेका सम्पूर्ण आमाहरूमा समर्पित छ। कृपया तपाईँ पनि आफ्नो आमालाई माया गर्नुहुन्छ भने यो कविता सेयर गर्न नभुल्नुहोला है।
आफ्नो आमाको सम्मानमा, आफ्नो आमाको प्रेममा र आमालाई सम्मान गरेर यो कविता सेयर गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। कमेन्ट गर्न नभुल्नुहोस् र फेरि यस्तै विशेष कविताको लागि कृपया यो च्यानललाई, मेरो एचबी खत्री अफिसियल च्यानललाई सब्सक्राइब गरिदिनुहोला है त। धेरै धेरै धन्यवाद। नमस्कार, तपाईँलाई स्वागत छ। म एचबी खत्री नेपाली कविता लिएर आएको छु। डियर कमरेड, मेरो कविताको शीर्षक छ डियर कमरेड। विशेष गरी आफूलाई कमरेड मान्नेहरूका लागि यो एउटा प्रेरणा पनि हो र यो कविता नेपालमा महान कमरेड मदन भण्डारीको नाममा हो, उनको सम्मानमा हो, उनलाई सम्बोधन गरेर लेखिएको हो। मदन भण्डारीलाई हत्या गरिएको थियो, जसलाई डियर कमरेड। डियर कमरेड, तिमी जनताले खान लाउन नपाएको झोकमा राज्य शासन र सत्ता जनताको लागि हुनुपर्छ है। जनताको सुख दुःखले शासकको मन छुनुपर्छ है भनी आफूले पुजेको भन्दा बुझेको कुरा पुरा गर्नलाई पुरा जनताको प्रिय नेता बनेर बाँच्यौ। क्रान्तिकारी थियौ, मृत्यु तिम्रो डर थिएन, आध्यात्मिक थियौ, जे थियो त्यसैमा हाँस्यौ। तिमी साइकल चढ्यौ, महान कमरेड बन्यौ, जबकि राजा महाराजा गाडी चढ्थे त्यति बेला। डियर कमरेड, तिमी साइकल चढेर मात्र महान बनेको त पक्कै होइन, तिमी महान बन्नुको कारण हो तिम्रो अकल्पनीय मृत्यु वा हत्या। त्यही तिम्रो मृत्युको मूल्य, त्यही तिम्रो हत्याको मूल्य आज तिम्रो परिवार र पार्टीले सावा ब्याजसहित दलाली गरी गरी खाइरहेका छन्। देश जनताको बिहाल हुँदा पनि रमाइरहेका छन्। डियर कमरेड, तिम्रो सिद्धान्तमा देश लुटेर कमिसन खान भनेर कहानेर लेख्यौ कि तिमी क्रान्ति गर्दै हिँड्दा सुटुक्क आफ्ना नजिककाहरूलाई जसरी हुन्छ यो देश लुट्नु पर्छ, जनताको भरोसा देशसँग टुट्नु पर्छ भनेको थियो तिमीले। नत्र तिम्रा चेलामा कमिसन खानेको हुल किन भयो? तिम्रै नाममा बनेको दल दलालको मूल किन भयो? डियर कमरेड, गुन्डा दलाल ठगको जमात एकै ठाउँमा छ, सबैको कमाई खाने मुद्दा तिम्रै नाउँमा छ। देश बेचेर पुगेन यिनलाई, जनता बेच्दैछन् आजभोलि। जनता सकिएपछि यिनले आफ्नी आमा बेच्छन्, आफ्नी बहिनी बेच्छन्, आफ्ना छोराछोरी बेच्छन्, आफ्नी श्रीमती बेच्छन्, सबै बेचेर सकिएपछि फेरि देशभक्ति बेच्छन्। कमरेड, तिमीलाई त थाहा छ नि, नेपाली जनता देशभक्ति सुनेर फेरि फर्कन्छन्, यिनीहरू फेरि क्रान्तिको कुरा गर्छन् अनि देश र जनतालाई लुटेर मात्र मर्छन्। डियर कमरेड, धन्न तिमीलाई बेलैमा तिमी कमरेड रहँदै तिर्सुलीमा हालिदिए, नत्र के थाहा यिनले तिमीलाई पनि आफू जस्तै हाइरेट दलाल भ्रष्ट बनाउने थिए। तिमीले देखेको सपनाको देश आज पटक्कै छैन। तिम्रो र बिपीको नाम बेचेर ठगदारहरूले अलिअलि पढे लेखेका र जाने बुझेका जनतालाई बाध्य पारेर देश निकाला गर्दैछन्। तिमी जस्ता इमान्दारहरू हर पल मर्दैछन्, अलिअलि बाँचेकाहरू भोलि परदेशिन झोला भर्दैछन्। डियर कमरेड, यो युग हाइरेटहरूको हो, यहाँ कमरेडहरूको कुनै अर्थ छैन। पुँजीवाद मस्त फस्टाएको छ, जनवाद सुस्ताएको छ, दुःखको कुरा कमरेड। राजनीति गर्नेले धन कमाएका छन्, दलाली गर्ने मस्त रमाएका छन्, व्यापार उद्योग कृषि गर्ने जनता बाँच्नका लागि सहारा खोजिरहेका छन्। किनकि यो हाइरेटहरूको समय हो, जनताले कमरेडलाई सहजै भेट्न पाउँथे, मनको गुनासो मेट्न पाउँथे। डियर कमरेड, तिम्रा चेलालाई न ईश्वरको डर छ न पाप धर्मको नै, तब न तिम्रा चेलाहरू यतिसम्म गिर्न सके, आफ्नै गुरुलाई मारेर भए पनि सत्तामा छिर्न सके, जहाँ जे भेटे त्यसैमा गिद्धे भाग खाएर देशलाई पिर्न सके। हो, तिम्रा क्रान्तिका कुरै नगरौँ, धेरै ठुलो क्रान्ति भयो, घाँस बाँस कपास विदेशबाट आउने भयो,
जनता विदेश नगई बाँच्नै नपाउने भयो, समाज रित्ता भए, तिम्रो समाजवाद देख्न एयरपोर्ट पुग्नु पर्ने भयो, सबै समान सबै बराबर बाँच्न परदेश उड्नु पर्ने भयो। डियर कमरेड, कस्तो अचम्मको क्रान्ति आयो है, देशमै कर्म गरेर रमाउनु पर्ने बेला सबैले देश छोड्नु पर्ने भयो। डियर कमरेड, देशमै कर्म गरेर रमाउनु पर्ने बेला सबैले देश छोड्नु पर्ने भयो, कस्तो अचम्मको क्रान्ति आयो। धन्यवाद, पुरै कविता हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरी यो कविता डियर कमरेड नेपालका महान कम्युनिस्टहरूका लागि प्रेरणा र जनताका प्रिय नेता मदन भण्डारीको सम्बोधनमा लेखिएको कविता हो। यो कविता अन्तिमसम्म हेर्नु दिनुभएकोमा धन्यवाद। अवश्य तपाईँले यो कवितालाई सेयर गर्नुहोला यदि तपाईँलाई मन पर्यो भने। पक्का पनि अहिले बिग्रिएका नेताहरूलाई, बाटो बिराएका नेताहरूलाई सुधार्नका लागि यस्तै कुराहरूले कतै कहीँ घोच्यो भने, प्रेरणा मिल्यो भने कतै केही बदलिन्छ कि भन्ने आशा गरौँ। र यो कविताको उद्देश्य पक्कै पनि कसैलाई निराश बनाउने होइन, यो कविताको उद्देश्य कसैलाई निराश बनाउने, कसैलाई खराब बनाउने होइन, देशमा जे खराब भइरहेको छ त्यसलाई बदल्नु हो, मेरो कविताको उद्देश्य त्यही हो। र यो डियर कमरेड तपाईँका लागि पनि हो, यो कविता सुनेपछि पक्कै पनि तपाईँ पनि देशप्रति वफादार बन्न तयार हुनुहुनेछ। आशा छ मरेको स्याल भएर 100 वर्ष बाँच्नुभन्दा बरु 1 दिन 1 घन्टा किन नहोस् त्यस्तो जीवन जिउनुहोस् कि जसको अर्थ रहोस्, युगौँ युगसम्म त्यो नाम अमर रहोस्। र यो कविता अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिँदै, कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। फेरि अरू कविता लिएर आउने नै छु म तपाईँको बिचमा, र कवितालाई लाइक गर्नुहोला, र तपाईँलाई कुनै शीर्षकमा, विशेष शीर्षकमा कविता चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। धेरै धेरै धन्यवाद। स्वागत छ नेपाली पोएट्री च्यानलमा। यसले खत्री म तपाईँको बिचमा फेरि एउटा नयाँ कविता लिएर आएको छु। आज कविताको शीर्षक छ के बिक्न बाँकी छ र महोदय, के बिक्न बाँकी छ र महोदय। यहाँ हेर्दा हेर्दै कोशी कर्णाली बिक्छ, 2-4 सत्ता मोगीको लागि पुरै राज्य प्रणाली बिक्छ, विदेशीको इसारामा सत्ता बिक्छ, 2-4 को कुर्सी मोहमा हत्या बिक्छ, रक्सी मासुमा जनता नै बिक्छ भने के बिक्न बाँकी छ र महोदय भन्नुहोस् त तपाईँ र म बाहेक। यहाँ चुनाव अघि जनता बिक्छ, यहाँ चुनाव अघि जनता बिक्छ, चुनाव पछि सरकार बनाउन नेता बिक्छ, विदेशीका सामु सरकार बिक्छ, विदेश जानकै लागि घरबार बिक्छ, दलालको चलाखीमा दरबार बिक्छ, के बिक्न बाँकी छ र महोदय भन्नुहोस् त तपाईँ र म बाहेक। यहाँ गल्ली गल्लीमा पुलिस बिक्छ, यहाँ गल्ली गल्लीमा पुलिस बिक्छ, सुटकेसमा पुलिसको पद बिक्छ, व्यक्तिको फाइदाका लागि जुलुस बिक्छ, घर घरमा कोठा बिक्छ, पदका लागि व्यापारी बिक्छ, पदका लागि उद्योगी बिक्छ, के बिक्न बाँकी छ र महोदय भन्नुहोस् त तपाईँ र म बाहेक। यहाँ एक चिरकटो चिटका लागि विद्यार्थी बिक्छ, यहाँ एक चिरकटको चिटका लागि विद्यार्थी बिक्छ, दलको झोला बोक्न शिक्षक बिक्छ, निजी उकास्न सरकारी स्कुल बिक्छ, डलर कमाउन निजी स्कुल बिक्छ, बजेट पचाउन र खाजा खान व्यवस्थापक बिक्छ, के बिक्न बाँकी छ र महोदय भन्नुहोस् त तपाईँ र म बाहेक। कालो कोट सधैँ बिकेकै हो, कालो कोट सधैँ बिकेकै हो, अब त अदालत पनि बिक्छ, कालो कोट सधैँ बिकेकै हो, अब त अदालत पनि बिक्छ, च्याखे दाउ थापेर न्यायाधीश बिक्छ, किन्ने दम हुनु पर्यो पुरै न्यायालय बिक्छ, त्यति मात्र होइन दास ढुङ्गा नारायण हिटी बिक्छ, के बिक्न बाँकी छ र महोदय भन्नुहोस् त तपाईँ। चिया र बिस्कुटमा पत्रकार बिक्छ, चिया र बिस्कुटमा पत्रकार बिक्छ, कर्मचारीको घरमा भुइँ पुछ्न भन्दै पत्रिका बिक्छ, ब्ल्याकमेलमा समाचार बिक्छ, समाचारको दाउमा अख्तियार बिक्छ, अख्तियारको ताउमा सबै भ्रष्टाचार बिक्छ, रातारात अब डार्क फाइल बिक्छ, मान्छे मात्र होइन यहाँ मानवता बिक्छ, के बिक्न बाँकी छ र महोदय भन्नुहोस् त तपाईँ र म बाहेक। मात्र किन्ने हुनु पर्यो,
मात्र किन्ने हुनु पर्यो। यहाँ डाक्टर बिक छ, यहाँ शिक्षक बिक छ, यहाँ पुलिस बिक छ, यहाँ आर्मी बिक छ, यहाँ इन्जिनियर बिक छ, यहाँ कर्मचारी बिक छ, यहाँ नेता बिक छ, यहाँ जनता बिक छ, यहाँ विद्यार्थी बिक छ, यहाँ नदी बिक छ, यहाँ हिमाल बिक छ, बेच्नेले बेच्न सके यहाँ नेपाल बिक छ। के किन बिक्न बाँकी छ र महोदय भन्नुहोस् त, तपाईँ र म बाहेक। के बिक्न बाँकी छ र महोदय भन्नुहोस् त, तपाईँ र म बाहेक। धन्यवाद। पुरै कविता हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै भन्नु धन्यवाद। के बिक्न बाँकी छ र महोदय भन्नुहोस् त भन्ने कविता कृपया तपाईँलाई मन पर्यो भने सेयर गर्न नभुल्नुहोला, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद। फेरि तपाईँको बिचमा नयाँ कविता लिएर आउने नै छु। अहिलेलाई बिदा, धन्यवाद। देशको माया छ छातीभरि, देशको माया छ छातीभरि, देखौँ म दुनियाँलाई कसो गरी, देशको माया छ छातीभरि, देखौँ म दुनियाँलाई कसो गरी, देखौँ नमिल्ने भइदिए यो छाती चिरेर, देखाउँथे शहीद भई नाम म लेखाउँथे, शहीद त आफै रोइरहेछन्, शहीद त आफै रोइरहेछन्, बिष खाई मर्ने शहीद भइरहेछन्। देशको माया छ छातीभरि, देखाउँ म दुनियाँलाई कसो गरी, देखाउँ नमिल्ने भइदिए यो छाती चिरेर, देखाउँ। नमस्कार, म यजवी खत्री नयाँ कविता लिएर आएको, आज बिल्कुल नयाँ। यो कविताको शीर्षक विशेष छ, बालेन तिमी सुध्रिनुपर्छ। कविताको शीर्षक बालेन तिमी सुध्रिनुपर्छ। धेरैले पछिल्लो समय बालेनलाई गाली गरिरहनु भएको छ, म पनि त्यही विषयलाई लिएर बालेन तिमी सुध्रिनुपर्छ भनेर यो कविता लेखेको छु। अवश्य यो कविता तपाईँले मन पराउनु हुनेछ। म अब कविता सुरु गर्छु, बालेन तिमी सुध्रिनुपर्छ। कविताको शीर्षक छ बालेन तिमी सुध्रिनुपर्छ। बालेन तिमी सुध्रिनुपर्छ, सुध्रिँदैनौ भने सिंहासनबाट उत्रिनुपर्छ। बालेन तिमी सुध्रिनुपर्छ, सुध्रिँदैनौ भने सिंहासनबाट उत्रिनुपर्छ। अनेक तन्त्रको नाममा आदि देश पहिले रितिसकेको छ। देशमा बाँच्न सकिन्छ कि भन्ने जनताको आशा त सिद्धिसकेको छ। के बनाउन हिँडेको छौ तिमी, जब देश नै निराशामा डुबेको छ भने। बालेन तिमी सुध्रिनुपर्छ, साँच्चै भन्छु म, देश देखेँ मैले, परदेश देखेँ मैले, परदेशमा राम्रो देखेर देशमा केही होस् भनेर मेरो कलमले केही लेखेँ मैले। तिम्रो बारेमा लेख्दा सोच्नै पर्दैन। बालेन तिमी सुध्रिनुपर्छ, काठमाडौँलाई सफा बनाउँछु भन्यौ, दशकौँदेखि डम्पिङ भएको ठाउँमा सेना खटाए दलहरूले, काठमाडौँ फोहोरै फोहोरमा डुब्यो, हिम्मत नहारी तिमी डटिरह्यौ, बाँकी देश ताली ठोकिरह्यो। एक्लो बालेनले केही गर्न सक्दैन, तिमी एक्लै केही गर्न खोज्ने कस्तो सन्की मान्छे। बालेन तिमी सुध्रिनुपर्छ, तिम्रो विजय वर्षौँदेखि राजनीतिलाई लुटी खाने थाथल्लो बनाएकाहरूको उठीबास लगाएर पो भएको छ, तिनले त्यसै छाड्नेवाला छैनन्। सुकुम्बासी व्यवस्थापन गर्न खोज्यौ, तीन चारवटा घर भएकाहरू खुकुरी बोकेर आए,
अनधिकृत संरचना हटाउन गयौ, अदालतको स्टे अर्डर ठोकेर आए। तिमी जहाँ जहाँ हात हाल्छौ त्यहाँ त्यहाँ साप बसेका छन्। तिमी टुलु टुलु हेर अनि क्षमा माग तिनीहरूसँग, त्यो पो चाहन्छन् तिनीहरू। भालेन, तिमी सुध्रिनुपर्छ, सडक पेटीमा व्यापार गर्न दिनुपर्छ, सरकारी जग्गा जमिन जसले सक्छ उसलाई हडप्न दिनुपर्छ, बरु त्यसका लागि तिमीले कमिसन लिनुपर्छ, गलत गर्नेलाई पनि च्याप्नुपर्छ तिमीले, दलको दल दलमा फसेको संयन्त्रलाई चलाउनुहुन्न तिमीले, नत्र तिमी तानाशाह गनिनेछौ। भालेन, तिमी सुध्रिनुपर्छ, सोझा सिधा जनताका छोराछोरी पढ्ने सरकारी स्कुलमा गएर हुन्छ? सरकारी स्कुलको शिक्षा सुधार्ने कोसिस नगर तिमी, नेताहरूले देश लुटेको धन त्यही छ। निजी स्कुलमा ती निजी स्कुल डुबाउन पाउन्नौ तिमीले, तिमी त कुर्सी घुमाएर बस्ने हो, जे आउँछ दलालहरूको प्रस्ताव त्यसैमा साइन धस्ने हो। भालेन, तिमी सुध्रिनुपर्छ, सडक फोहोर छाड्न पाउन्नौ, हिजोको नेता जस्तै भएर नीति नियम विहीन काठमाडौँ छोडेर तिमी कायर भएको भन्दा काठमाडौँ सुधार्न फायर भएको देख्नुछ। हो भालेन, तिमी सुध्रिनुपर्छ, तिम्रो सुधार र उपलब्धि इतिहासमा लेख्नु छ, त्यसैले भालेन देश सुधार्न तिमी सुध्रिनुपर्छ, यसरी सुध्रिनु कि तिमीमा जङ्गबहादुर भेटियोस्, तिमीभित्र हिटलर देखियोस्, तिम्रो नेतृत्वमा माओको प्यास मेटियोस्, तिम्रो लक्ष्यमा ली क्वान युको विकास रेखा देखियोस्, तिमीले सम्हाल्दा युवा विदेशमा नबेचियोस्। बस यति सुध्रिए पुग्छ भालेन, तिमी सुध्रिनुपर्छ। धन्यवाद। यो कविता अवश्य पनि तपाईँलाई मनपर्छ, मन पर्यो भने कृपया सेयर गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला। अर्को कवितामा हामी फेरि भेट्न नै छौँ। यो भालेन तिमी सुध्रिनुपर्छ कविता विशेष गरी त्यो उद्देश्यले लेखिएको हो कि भालेनलाई भालेनको वरिपरि हुल छैन, एक्लै छन्, केही गरिरहेका छन् होला, केहीलाई असर पनि पुगेको छ, छैन भन्दिनँ, कतै काहीँ असर पुग्यो होला। उनीलाई जुन कुरो गलत जस्तो लाग्यो त्यसमा उनले झ्याम्मै हाम फालेका छन्, तर निहालेर हेर्ने हो भने नयाँ घर बनाउन पुरानो घर भत्काउनै पर्छ, त्यही ठाउँमा बनाउने हो भने। यसको अर्थ उनले राम्रो काठमाडौँ बनाउनको लागि जहाँ जहाँ उनले हात हाले त्यहीँ विरोध भएको देखिन्छ। यसको अर्थ हिजो कि त हिजो सही हुनु पर्थ्यो, हिजो सही भएको भए भालेनलाई नजिताउनु पर्थ्यो, होइन भने आज भालेनले जे गर्दैछन् केही गर्नलाई गरिरहेका छन्। हामीलाई राम्रो काठमाडौँ पनि चाहिन्छ हो, फुटपाथमा मजाले सजिलो हिँड्नु पनि परेको छ, फुटपाथ त अझै इनफ छैन, तपाईँको कुनै एकजना आँखा नदेख्ने व्यक्ति कहीँबाट कहीँ पुग्न सक्दैन काठमाडौँमा निस्कियो भने। तपाईँको आँखा देख्नुहुन्छ, शब्द हुनुहुन्छ, हात खुट्टा ठिकठाक छन्, जता दौडिनुहुन्छ रोडमा नै कुदिरहेको हुनुहुन्छ, जेब्रा बन्द हुँदा पनि कुद्नुहुन्छ सडकमा निहालेको हेर्ने हो भने। तर कुनै एउटा अशक्त अपाङ्ग काठमाडौँमा कहीँबाट निस्किएर घरबाट निस्किएर गन्तव्यमा एकजना कोही पुग्न सक्छ? सक्दैन। यसमा कसैको टाउको दुखाइ छैन, किन तिनीहरू त मान्छे नै होइनन्, अहिले हुन त आम जनता त मान्छे जस्तो लागिरहेको छैन, तर तिनीहरूको बारेमा सोच्नु पर्दैन अहिलेको युगमा पनि भन्दा सोचिएको छैन। र पनि काहीँ फुटपाथहरू अहिले सुध्रिएका देखिन्छन् हो, धेरै ठाउँमा, र यो सुध्रिनुपर्छ। होइन, सडक व्यापार बन्द गरौँ म भन्दिनँ, गरिबलाई गरिखानै नदिउँ पनि भन्दिनँ, तर देखियो त सडक व्यापार कसले गरेको रहेछ भनेर। होइन, चार पाँच तलाका महल हुनेहरूले गरिरहेका हुन्, उनीहरूलाई सजिलो छ, भाडा तिर्नु पर्दैन, अगाडि ल्याएर सडकमा राखिदियो, पछाडि अर्कोले भाडा तिरिरहेछ, नाफा भयो एक कुरो। त्यस्ता विरोधीहरूलाई भालेन हटाऊ, सडक व्यापार बन्द गरिदियो बरु, यदि साँच्चै सडकमा व्यापार गर्न बाध्यता छ भने एउटा एरिया छुट्याइदिउँ हो, कुनै खोलाको किनारमा सडक हुन्छ त्यहाँ गर्न दिउँ, गरिरहेका पनि छन् म देख्छु, खोला किनारतिर सब पुरै हटेका छैनन्, त्यहाँ आन्दोलन गर्नेहरू राजनीति गर्नेहरू हुन्, साँच्चै व्यापार गरेर पेट पाल्नुपर्ने मान्छे कहाँ आन्दोलन गरेर कसैको टाउको फुटाउन जान्छ हौ,
जाँदैन त्यो गर्नुहोस्। अर्को फुटपाथमा बाइक हटाउँदा पनि दौडेर आन्दोलन गर्न कुदेको थिएँ, ठिक छ त्यसो भए धरारामा पार्किङ गर्नु भने त्यति चार पाइला हिँड्न सकिँदैन, तपाईँको बाइक पार्किङ गरेर 20 तलाको घर छ भने 10 तलाको घर छ भने हिँड्छ मान्छे हो, तर धरारबाट त्यहाँ उसभित्र छिर्न सकिँदैन भने विरोध गरे। तर अहिले कार हेर्नुहोस् न्यू रोडमा जानुहोस् कति आनन्द छ हिँड्नको लागि, सुध्रिन्छ नि, सुधार्नुपर्छ, हामीले सुधार्नुपर्छ। अनि हामीलाई चिची पापा सबै चाहिएको छ, राम्रो पनि चाहिएको छ, नराम्रो पनि हामी नै खोजेपछि त राम्रो कहिले हुँदैन, कसैले सुधार्नु पर्थ्यो। यो हेर्नुहोस् सबैभन्दा राम्रो कुरो, सुकुम्बासी हटाउन गए त्यहीँ रोके, किन रोके भन्दा सुकुम्बासी दलहरूले सबैभन्दा सजिलै काठमाडौँमा हुल जम्मा गर्ने एउटा जम्मा थियो, दलहरूले पालेर राखेका मान्छे छन् त्यहाँ, स्पष्ट हुनुहोस्। कुनै घरबार नभएको मान्छेलाई सुकुम्बासी बन्न काठमाडौँमा उनीहरूलाई दिँदै दिँदैन, होइन भने तपाईँको घर जग्गा नभएको मान्छे एकजना गएर त्यो सुकुम्बासीमा बसेर देखाउनुहोस् न, कोही सक्नुहुन्छ? त्यहाँभित्रको राजनीति कति खतरा छ तपाईँलाई थाहा छ, कोही पनि सक्दैन। सुकुम्बासी हटाउनै पर्ने थियो, उनीहरूलाई बास छैन अपार्टमेन्ट बनाएको ठाउँमा नजाने रे, त्यसको अर्थ के हो? त्यहाँ बसेर राजनीति गर्ने, चार पाँचवटा घर भएका मान्छे छन् सुकुम्बासीमा, त्यो त होइन होला सुकुम्बासी, होइन। धेरै कुराहरू छन् बालनले केही सुधार्न खोजेका हुन्, सुधार्न दिइएन, देश सुध्रिँदैन बालन, तिमी नै सुध्रिनुपर्छ। म फेरि भन्छु, यो कवितामा तपाईँले हेरिसक्नुभयो, हेरिरहनु भएको छ भने बालन यसमा स्पष्ट हो, देश सुध्रिँदैन, तिमी नै सुध्रिनुपर्छ। जनता रक्सी मासु भातमा भोट हाल्ने जनता छन् अझै देशमा, काठमाडौँ अलिकति चेतनशील होलान् छन् होलान् होइन छन्, अरू केही ठाउँहरूमा छन्, अलिकति सहरी क्षेत्रहरूमा खुद सांसद भएका मान्छेहरूले मलाई भने मेरो जातका मान्छेले भोट हाले मलाई पुग्छ, त्यो लेभलको तल्लो स्तरको सोच भएका मान्छेहरू सांसदमा छन्, अनि देश बन्छ बन्दैन? जात भाषा धर्म यो त व्यक्तिगत कुरा हो, त्यो छोडिदिउँ न, त्यो राजनीतिमा किन ल्याउने भन्दा त्यो देखाएर भोट लिने, पद लिने, फाइदा लिने, लुट्ने, लुटेरै लुटेराले चलाएको ठाउँ काठमाडौँ सुधार बालेन, तिमी सुध्रिनुपर्छ भनेको काठमाडौँ सुध्रिनुपर्छ, जेसुकै होस्। राम्रो काम हुनलाई केही कसैलाई असर गर्छ, तर त्यसको अर्थ राम्रो कामै नगर्ने भन्ने हुँदैन नि। हिजो काठमाडौँका सडकहरूमा अहिले जहाँ गाडीहरू कुदिरहेका छन् त्यहाँ त कैयौँको घर गएको छ, कहीँ कैयौँको जग्गा गएको छ, जिन्दगीभरि कमाएर हालेको जग्गा पैसाको गुमेको छ कतिको त्यहाँ, होइन? त्यत्तिकै सजिलै त त्यो सडकहरू बढेको होइन। त्यो भएर महानगरको मेयर भएको नाताले बालेन शाह तिमीले ती ती कामहरू गर्नुपर्छ जसले महानगरलाई राम्रो देखियोस्। संसारले देख्ने अनुहार हो काठमाडौँ, त्यो अनुहारलाई सुन्दर बनाऊ, बाँकी शरीर त बाँकी नै छ, देश सुधार्न धेरै टाइम लाग्छ, तर अनुहार हो काठमाडौँ संसारले देख्ने, त्यो अनुहारलाई चाहिँ राम्रो बनाऊ, चाहे जेसुकै होस् राम्रो बनाऊ। सकिन्छ भने बालेन 2030 अब अहिले त हुँदैन होला त्यति बेला तिमी मेयर नहोला, 2030 चाहिँ 30 चाहिँ काठमाडौँको त्यो एउटा पेरिफेरा छ नि एउटा भित्र रिङ रोडभित्र चाहिँ इलेक्ट्रिक बाइक अरू गाडी नै चल्न दिन्न भन्दै पनि हुन्छ, यति फोहोर भइसक्यो काठमाडौँ। योजना बनाएर जाउँ न, बरु त्यसको लागि महानगरले कसैले इलेक्ट्रिक भेहिकल बनाउँछ भने अनुदान दिउँ, हो करोडौँ दिउँ, के बिग्रिन्छ त नि, ऊ रोजगारी पनि हुन्छ देशमै, इलेक्ट्रिक भेहिकल बनाउँछौँ हामी भन्छ भने। त्यसरी अघिबाट बालेनलाई सुधार्न नभनौँ बिगार्न कयौँ ठाउँबाट कोसिस भएको छ, बदनाम गर्न कयौँ कोसिस भएको छ, तर बालेन कर्म गर्न नछोड, अघि बढिराख, महानगर सुधार्यो भने इतिहासमा तिम्रो नाम, त्यो महानगर सुधारेको नाम रहने नै छ। र मलाई थाहा छ तिमी लामो रेसको घोडा हो, म्याराथनको धावक हो, 100 मिटर दौडको लागि आएको होइनौ भनेर मलाई विश्वास छ, धेरैले आशा गरेका छन्, न त जनता त नेपालसँग निराशै छन्, देश छोडेर हिँड्नुभएको अरू विकल्प देख्दैनन्, सबै देश छोड्ने विडम्बना। यो कविता मैले प्रदेशकै भूमिबाट वाचन गरिरहेको छु, तर पनि बालेन तिमीमा धेरथोर मैले केही आशा देखेको छु, मैले मात्र होइन देशले पनि देखेको छ, जो एजुकेटेड छन् उनीहरूले तिमीमा केही न केही आशा देखेका छन् होला, मेरो दल यो, तेरो दल यो, मलाई यो दलबाट फाइदा हुन्छ भनेर त्यो सोचमा उनीहरूले तिम्रो विरोध गर्लान्,
तर जुन मान्छेले अन्तरआत्मामा गएर निहाल्छ नि, आफ्नो छातीमा हात राख्छ, आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, भावी सन्ततिको बारेमा जब सोच्छ नि, तिमीलाई कसैले विरोध गर्न सक्ने त्यो छैन, नैतिकता छैन, कसैले सक्दैन, त्यो भएर अघिबाट काम गर, भालेन तिमी सुध्रिनुपर्छ है, भालेन तिमी सुध्रिनुपर्छ, यति भन्छु म। अब यसलाई गाली माने पनि मान, ताली माने पनि मान, तर तिमीले जे गरिरहेछौ त्यो बिचमा घ्याच्छ घ्याच्छ चाहिँ रोक्नु हुँदैन, कि गर्दै नगर, गरिसकेपछि रोक्नु हुँदैन, जे गर्छौ त्यसलाई गन्तव्यमा पुर्याउ, किनकि नेतृत्व भनेको त्यो होइन जसले छ्यासा छ्यासा हात हाल्छ। तिमी डुङ्गा लिएर खोलामा उत्रिनु नेतृत्व होइन, डुङ्गा लिएर खोलामा उत्रेपछि पारी लान सक्नुपर्छ। तिमीले पनि धेरै कामहरू, न्यु रोड व्यवस्थित हुँदैछ त्यसलाई म सम्मान गर्छु, त्यो पनि पूर्ण रूपमा व्यवस्थित भइसकेको छैन, अब धरहराको केस त्यो होइन, तिमीले अब पार्किङ राख्दाखेरि अर्कोलाई गाली गरेर उक्स्यौ, तर त्यसरी उक्सिन मिल्दैन, किनकि तिम्रो पनि जिम्मेवारी हुन्छ, भालेन महानगर पनि जिम्मेवारी हुन्छ, त्यो धरहरा व्यवस्थित गर्नु त पर्छ, पार्किङलाई बरु वैकल्पिक अहिले टुँडी खेलमा केही समयलाई दिने, हुन त फेरि त्यसैलाई कमाइखानी भाँडो बनाइदिन्छन्, तर पनि टुँडी खेल खुल्लै छ यता अलिकति ओरतिर धरहरा अगाडिपट्टि, त्यहाँ पार्किङ गर्न पनि मिल्छ, व्यवस्थित गरेर पार्किङ गर्दा त हुन्छ है, अनेक ठाउँहरू छन् केही समयलाई वैकल्पिक गर्न मिल्छ, ती कामहरू गर्दा पनि हुन्छ, तर पनि आशा छ धेरै काम राम्रा हुनेछन् भन्ने मलाई विश्वास छ, र त्यो काम भइरहनेछ। भालेन सी यु सुन विथ न्यू प्रोजेक्ट। भालेनका नयाँ नयाँ प्रोजेक्टले बडो मनपर्छ, बडो गट लाग्छ, उनले जहाँ जहाँ हिट गर्छन्। र अर्को कुरा, थ्याङ्क यू ब्रो भालेन, धेरै धेरै धन्यवाद, तिम्रो विजय भएको पहिलोचोटि इतिहास फर्काएर हेर, काठमाडौँमा सरसफाई गर्न हामी केही स्वतन्त्र युवाहरू 25-30 जना जम्मा भएर एयरपोर्टदेखि पशुपतिनाथसँग सरसफाई गरेका थियौँ भालेनले जितेपछि, त्यो चाहिँ भोटरहरूको सम्मानमा है, त्यो काहीँ मिडियाहरूमा छ पनि, त्यो सरसफाई गरेका थियौँ हामीले, र त्यसमा पहिलो मैले एउटै कुरो भनेको थिएँ, पराग, परागको फोहोर काठमाडौँ खत्तम पार्ने परागको फोहोर, मलाई त्यो पराग ग्याच्च खाएर फुत्त फाल्नेहरू त मान्छे नै होइनन् जस्तो लाग्छ भनेको थिएँ त्यति बेला, त्यो बन्द गरेकोमा सलाम। अरू पनि धेरै काम बाँकी छन् भालेन, ग्रिन पोखरा भने जस्तो त होइन, काठमाडौँलाई सुन्दर बनाउनको लागि प्रोजेक्ट छ, त्यो प्रोजेक्टको बारेमा मैले कुरा गरेकी छु, गर्छु पनि। काठमाडौँमा हामी प्लास्टिकका डस्टबिनहरू युज गर्न बन्द गरिदिउँ, बरु त्यसको विकल्पमा हामी पहाडका विभिन्न गाउँपालिकाहरूमा बाँसका डस्टबिनहरू बनाएर त्यसलाई काठमाडौँमा सजाएर त्यो पनि एवान बनाउन सकिन्छ, बाँसका डस्टबिनहरू भन्दैमा त्यो होइन डोको जस्तो मात्र बनाउनुपर्छ भन्ने हुन्न, एवान बनाउन सकिन्छ, त्यसले के हुन्छ रोजगारी उतातिर दिन्छ, यतातिर अब प्लास्टिकको डस्टबिन त हेर, काठ प्लास्टिकको का फलामको डस्टबिन त के हुन्छ भन्दा कसले चोरेर लग्छन् कि, यो कबाडीहरू अहिले त्यसमा पनि केस भइरहेछ के अरे, उनीहरूले चोरेर लगेर हुन्छ, डस्टबिन राख्नुहोस् एक हप्तापछि हुँदैन, तर त्यो बाँसको डस्टबिनहरू राख्ने हो भने चाहिँ त्यो चाहिँ कसले चोर्ने, बाँसको डस्टबिन त चोरेर लाँदैनन्, र त्यो पनि काठमाडौँमा हामीले त्यसलाई पनि व्यवस्थित गर्न सक्छौँ, त्यो पनि गरौँ होइन। मैले त्यो प्रोजेक्ट पठाएको पनि थिएँ, अब त्यो कतिको हेरियो थाहा छैन, त्यसले चाहिँ रोजगारी सिर्जना गर्छ एकातिर, अरू पनि कयौँ कुराहरू छ, धेरै राम्रो कामहरू गरिरहेको देखेको छु ब्रो। सरकारी स्कुल सुधार्न नछोड्नु होला भालेनजी, सरकारी स्कुललाई सुन्दर बनाउनु होला, अरू त केही छैन, हाम्रा छोराहरूलाई पनि सरकारी स्कुलमै पढाउनु पाइयोस् है, हामी सरकारी स्कुलमा पढेर आएको हो, तर अहिलेकै अवस्थामा विश्वासै लाग्दैन, डर लाग्छ, सकिन्छ सरकारी स्कुलमा हाल्न, ठुलो कुरो भएन, निजीमा पढाउन सक्छौँ, सरकारीमा पढाउन, तर पछि यदि अहिलेकै अवस्थामा पढाउन हाल्यौँ अनि केही सुध्रिएन शिक्षा भने बालनले चाहेर मात्र त हुँदैन यहाँ त, त्यो भएर उनीहरूले छोरीछोरीले गाली गर्ने किसिमको गरी त पढाउन पाइँदैन हामीले, त्यो भएर भालेनजी कृपया आफ्नो काम गर्दै गर्नुहोस्, तपाईँ सुध्रिनुहोस्, तर यी दलका भरौटेहरूले भनेको मानेर चाहिँ नसुध्रिनुहोस् है, केही न केही त गर्नुहोस्, महानगरलाई त्यस्तो बनाउनुहोस् कि संसारले काठमाडौँ महानगर वाउ भनौँ, त्यसको लागि हाम्रो साथ सहयोग समर्थन सदैव छ, गल्ती गर्दा गाली दिन हामी छोड्दैनौँ, राम्रो काममा ताली दिन छोड्दैनौँ, तर हुलले खराब भन्यो, एउटा जमात आएर तिमी खराब भन्यो भन्दैमा पनि खराब भन्दैनौ, चेतना भएको मान्छे हो, चेतना प्रयोग गर्छौँ भालेनजी, किप कन्टिन्यू, अघि बढ्दै गर्नु होला, यो भालेनलाई गाली
र ताली दुवै दिएको भिडियो भालेन तिमी सुध्रिनुपर्छ। काम फुत्त सुरु गर्ने त्यहीँ छोड्ने काम गर्ने भने पुरानो नेताभन्दा पनि तल्लो स्तरको मान्छे म चाहिँ जुन काम सुरु गर्छौ त्यसलाई कम्प्लिट गर, प्रोजेक्टहरू सफल बनाउँदै लैजाऊ। त्यो महानगर सफल हुने, लिडर सफल हुने प्रोजेक्ट भनेको कयौँ कुराहरू चाहिँ तुरुन्त सफल हुँदैनन्। जस्तो शिक्षामा सुधार भनेको तुरुन्त देखिँदैन, त्यो त धेरै लामो होइन प्रक्रिया लाग्छ, त्यसलाई धेरै वर्ष लाग्छ। त्यो विद्यार्थी युनिभर्सिटी पुगेर त्यो कयौँ वर्ष लाग्ने कुरा हो, तुरुन्तको रिजल्टै निर्धारण गर्दैन। तर केही कुराहरू के हुन्छ भन्दा झट्ट देखिन्छ, त्यो न्यु रोडमा देखेको छु मैले। त्यस्तो धेरै कुराहरू छन् र अरू भिडियोहरूमा फेरि हामी भेट्नेछौँ। बालनजी किप कन्टिन्यू, अरूको बारेमा नि फेरि हामी कुरा गर्नेछौँ। धन्यवाद भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोमा सबैभन्दा बढी के मन पर्यो कृपया कमेन्ट गर्न नभुल्नु होला। तिमी जाऊ माया के म त यसै जिन्दगीले बेसरी छुटेको मान्छे, भाग्य लेखिएको खप्पर पनि फुटेको मान्छे, बाँचौला नि कसै गरी। त्यसैले तिमी जाऊ माया, तिमी जाऊ के। त्यो दैव त मेरो हुन सकेन। ती रहरहरू, ती इच्छाहरू, ती सपनाहरू सबै मेरा थिए जस्तो लाग्थ्यो, पुरा हुन्छन् भन्ने लाग्थ्यो, कुनै पुरा हुन सकेनन्। तिमी कसरी मसँग पुरा हुन्छौ? ती रहरहरू, ती इच्छाहरू, ती सपनाहरू सबै मेरा थिए जस्तो लाग्थ्यो, सबै पुरा हुन्छन् भन्ने लाग्थ्यो, कुनै पुरा हुन सकेनन्। तिमी कसरी मसँग पुरा हुन्छौ? तिमी जाऊ माया, तिमी जाऊ के। अरू त के कुरा, मेरो आफ्नै मुटु त मेरो भएन। जो नधड्किए म बाँच्न सक्दिन, त्यही मुटु त तिमी भोकेर हिँडेको छ। मेरो आफ्नो मुटु त मेरो हुँदैन भने तिमी कसरी मेरो हुन सक्छौ? त्यसैले तिमी जाऊ माया, तिमी जाऊ के। माया गर्न पनि केही त चाहिन्छ नि, होइन र माया? माया गर्न मन भएर मात्र कहाँ पुग्छ? मन त आफै बेइमानी छ। म त सम्हालिन सक्छु जसो तसो, तर माया गर्ने मन कसरी सम्हालिन्छ? माया गर्न पनि केही त चाहिन्छ नि, होइन र माया? माया गर्न मन भएर मात्र कहाँ पुग्छ? मन त आफै बेइमानी छ। म त सम्हालिन सक्छु जसो तसो, तर माया गर्ने मन कसरी सम्हालिन्छ? मनले माया गरेर हुँदैन, हुँदै हुँदैन। त्यसैले तिमी जाऊ माया, तिमी जाऊ के। तिमीले भन्थ्यौ नि मलाई कति माया गर्छौ भनेर, तिमीले सोध्थ्यौ नि मलाई कति माया गर्छौ भनेर। आज सुन माया, मैले तिमीलाई माया गरेको नै होइन। किनकि तिम्रो मायामा म मनै थिइनँ। तिमीमै हराएको थिएँ। त्यसैले तिमी जाऊ माया, तिमी जाऊ के। तिमी साथमा भयौ भने म हराउने छु। म हराए भने तिमीलाई कसले माया गर्छ? तिमी साथमा भयौ भने म हराउने छु। म हराए भने तिमीलाई कसले माया गर्छ? तिमी जाऊ, तिमी पन्छी बन माया, तिमी जाऊ। बादल बनेर आकाशमा जाऊ, नदी बनेर सागरमा रमाऊ। तिम्रो जीवन हो, तिमी बाँच जसरी तिमी बाँच्न चाहन्छौ। तिमी जाऊ माया, तिमी जाऊ के। बाल्यकालका रहरहरू छ।
हेर न गाउँ त बाँच्न सहरको भर पर्नु पर्छ, गाउँ सिटामोल नपाएर मर्नु पर्छ, मरेपछि लाश उठाउने फलामी छैन। केही स्वार्थ बोकेर ठुलो सहरले आफ्ना सन्तान लगेको मेरो कविताको शीर्षक छ रित्तो गाउँ। आज नयाँ कविता लिएर आएको छु गाउँको बारेमा। कुन मन लिएर जाउँ म, कुन मन लिएर जाउँ म, न त्यहाँ स्कुल जाने बच्चाहरूको लस्कर देखिन्छन्, गोरेटो गल्ली सारा सुनसान छन्, न काँधमा हलो जुवा र हातमा कोदाली बोकेर गोरु धपाउँदै खेतमा हिँडेको हौ भन्ने किसान भेटिन्छन्। गाउँमा केही बाँकी छ भने घरहरू छन्, गाउँमा केही बाँकी छ भने घरहरू छन्, ती घरहरूमा बाल्यकालका रहरहरू छन्। लामो युद्धले डर लिएर गयो, लामो युद्धले डर लिएर गयो, भूकम्पले घर लिएर गयो, अझै गाउँमा केही थान छ, अझै गाउँमा घरहरू केही थान छन्, तर ती घरमा बस्ने जहान छैन। मसँगै केही गाउँ छोडेर सहर पसे, सहर छोडेर विदेश हिँडे, गाउँ छाडेसँगै खुसी घुम्यो रहर बढे। रहरको सहरले जिन्दगी दिएन, रहरको सहरले जिन्दगी दिएन, तर दुःख सुख गरेर बाँच्न दिएको छ। गाउँ त बाँच्न सहरको भर पर्नुपर्छ, हेर न गाउँ त बाँच्न सहरको भर पर्नुपर्छ, गाउँ सिटामोल नपाएर मर्नुपर्छ, मरेपछि लास उठाउने मलामी छैन। देश छाड्नेको लर्कु देख्छु जता जा, के अब फेरि भरिएला रित्तो गाउँ। देश छाड्नेको लर्कु देख्छु जता जाउँ, के अब फेरि भरिएला रित्तो गाउँ। हुँदा हुँदा अब त गाउँ रित्तो भइसकेछ, हुँदा हुँदा अब त गाउँ रित्तो भइसकेछ, गाउँ जाँदा भेट्न एक दुई साथी थिए, यी सबै बाध्यतामा प्रदेश गइसकेछ। अहिले केही आमाहरू मात्र छन् गाउँमा, आफ्ना प्रिय पतिहरू जहाँ मरे त्यही ठाउँ नछाड्ने भनेर, मेरी आमा पनि त्यही ठाउँमा गाउँ नछाड्ने अरे, साथमा अरू आमाहरू छन् भन्नुहुन्छ केही परे, दुई चार पैसा कमाउनेहरू सहर झरे, सहरमा सबै कुरा पाइन्छ, हेर न सहरमा सबै कुरा पाइन्छ, लौ न लौ न त्यो दुई चार किलोमिटर परको सहरदेखि गाउँमा सबै कुरा लैजाउँ, लौ न त्यो दुई चार किलोमिटर परको सहरदेखि सबै कुरा गाउँमा लैजाउँ भनौँ भने सहरले भन्छ मै खाउँ मै खाउँ। त्यो सानो सहरलाई केही स्वार्थ बोकेर ठुलो सहरले आफ्ना सन्तान लगेको कुरा, ठुलो सहरलाई पनि ठुलो देशलाई दास सप्लाई गर्दैछ अहिले, ती दासलाई गाउँ देख्दा देश गरेको देख्छ, गाउँ रित्तो पारेर सानो सहर, गाउँ रित्तो पारेर सानो सहर, आज गाउँ रित्तो भएको छ, खत्री तपाईँको बिचमा नयाँ कविता लिएर आएको छु। कविताको शीर्षक छ म हिउँ बनेर भिलाइदिन्छु। मेरो कविताको शीर्षक छ म हिउँ बनेर भिलाइदिन्छु। सुस्तरी सुस्तरी हावाको झोकासँगै धरतीमा स्पर्श गर्ने मोती दाना झैँ लाग्ने यी सुकमल हिउँका कणहरू कति सुन्दर छन् यी कठ्याङ्रिदा छेडहरू, ठिहिर्याउने शिशिर जाडोमा मात्र
ठिर्याउने शिशिर जाडोमा मात्र फुलफुल झर्ने हिउँमा हराउँदा म हिउँझै कोमल भएर सोध्न चाहन्छु म हिउँझै कोमल भएर सोध्न चाहन्छु हिउँमै आफूलाई खोज्न चाहन्छु म हिउँमै आफूलाई खोज्न चाहन्छु हिउँ जस्तै रहेछ नि माया पनि है प्रिया हिउँ जस्तै रहेछ नि माया पनि है प्रिया कति सुन्दर कति सफा हिउँ जस्तै रहेछ नि माया पनि है प्रिया कति सुन्दर कति सफा न घाटा देखिन्छ न नाफा देखिन्छ हिउँ माया जस्तै बेवाफा देखिन्छ न घाटा देखिन्छ न माया नाफा देखिन्छ हिउँ पनि माया जस्तै बेवाफा देखिन्छ माया हिउँ जस्तो लाग्ने हिउँ माया जस्तो लाग्ने माया हिउँ जस्तो लाग्ने हिउँ माया जस्तो लाग्ने जसरी मायामा एक अर्कोमा विलीन भइदिन्छौँ त्यसरी नै यो हिउँ पनि धरतीमा विलीन भइदिन्छ थोरै चिसो लिएर आउँछ सम्झना छोडेर जल पनि खै कता गइदिन्छ थोरै चिसो लिएर आउँछ सम्झना छाडेर जल पनि खै कता गइदिन्छ माया पनि बदलिरहने है माया पनि बदलिरहने है माया हिउँ जस्तै सुरु सुरुमा आकाशबाट धरतीमा स्पर्श गर्दै गरेको कपास चाहिँ कोमल हिउँ जस्तो लाग्ने माया कहिले जमेर चट्टान चाहिँ भएको हिउँ चाहिँ लाग्ने कहिले यही हिउँ पग्लिएर पानी भई बग्ने हिउँ र माया उस्तै उस्तै रहेछन् नि हिउँ र माया उस्तै उस्तै रहेछन् नि कहिले कोमल भइदिने कहिले कठोर भइदिने हिउँ र माया उस्तै उस्तै रहेछन् नि पहिले कोमल भइदिने कहिले कठोर भइदिने आज फेरि मलाई हिउँ हुन मन लाग्यो लाग्छ म पनि हिउँ भएर बिलाइदिउँ लाग्छ म पनि हिउँ भएर बिलाइदिउँ जल बनेर प्यासीलाई पिलाइदिउँ हिउँ आऊ आज तिमी ममा बिलाऊ हिउँ आऊ आज तिमी ममा बिलाऊ म तिमीमा बिलाउँछु तिम्रो प्रेम थोरै मलाई पिलाऊ मेरो खुसी तिमीलाई पिलाउँछु हिउँ आऊ आज तिमी ममा बिलाऊ म तिमीमा बिलाउँछु तिम्रो प्रेम थोरै मलाई पिलाऊ म मेरो खुसी तिमीलाई पिलाउँछु आज फेरि मलाई हिउँ हुन मन लाग्यो हिउँसँग खुसी साट्दै कहिले हाँस्न मन लाग्यो त दुःख बाँड्दै कहिले रुन मन लाग्यो हिउँ तिमी म बन म तिमी बनाउला हिउँ तिमी म बन म तिमी बनाउला सधैँ झैँ तिमी बिलाएर जानेछौ म तिमीलाई आफूमा खोज्दै रमाउला कहिले पग्लिएर पानी बनाउला कहिले चट्टान बनेर जमाउला जिन्दगी धेरै नसताऊ मलाई ए जिन्दगी धेरै नसताऊ मलाई म त हिउँ र माया उस्तै देख्छु हिउँमा समाहित भइसकेँ म मायामा पुलकित भइसकेँ म त मायाको नसा पिलाइदे जिन्दगी ए जिन्दगी मायाको नसा पिलाइदे जिन्दगी म हिउँ बनेर बिलाइदिन्छु त मायाको नसा पिलाइदे जिन्दगी म हिउँ बनेर बिलाइदिन्छु जिन्दगी म हिउँ बनेर बिलाइदिन्छु धन्यवाद यो कविता थियो म हिउँ भनेर बिलाइदिन्छु अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र म फेरि अर्को कविता लिएर आउने नै छु कृपया कविता मन पऱ्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला है धन्यवाद न मन लाग्यो हिउँ तिमी म बन म तिमी बनाउला हिउँ तिमी म बन म तिमी बनाउला ए जिन्दगी मायाको नसा पिलाइदे जिन्दगी म हिउँ बनेर बिलाइदिन्छु त मायाको नसा पिलाइदे जिन्दगी म हिउँ बनेर बिलाइदिन्छु जिन्दगी म हिउँ भनेर बिलाइदिन्छु धन्यवाद त्यस्तो पो यात्रा कतै सामान्य होस् कतै भयङ्कर यात्रा मैले यात्रा गरे पनि नगरे पनि यो संसार चलिरहन्छ यात्रा जस्तो जीवन रसिलो बनाउन मन भए मुटु कसिलो बनाउन मन भए दुनियाँ देख्नकै लागि जिन्दगी लेख्नकै लागि
यात्रा बिनाको जीवन कस्तो होला, यात्रा बिनाको जीवन कस्तो होला, यो मेरो कविताको शीर्षक छ। जीवन यात्रा हो, यात्रा जिन्दगी हो, जीवन यात्रा हो, यात्रा जिन्दगी हो, भन्नलाई त जीवन नै यात्रा हो, तर केही नयाँ छैन भने, केही फरक होइन भने न त्यो यात्रा हो न त्यो जीवन नै हो। केही नयाँ छैन भने, केही फरक होइन भने न त्यो यात्रा हो न त्यो जीवन नै हो। राजाहरूले सोमरस खाए जस्तै मरुभूमिमा पानी पाए जस्तै, राजाहरूले सोमरस खाए जस्तै मरुभूमिमा पानी पाए जस्तै, बच्चाहरू हरियो चौरमा रमाए जस्तै, यात्रामा यस्तै मजा होस्। त्यस्तो पो यात्रा कतै सामान्य होस् कतै भयङ्कर यात्रा, त्यस्तो पो यात्रा कतै सामान्य होस् कतै भयङ्कर यात्रा। यात्रा यस्तो होस्, यात्रा यस्तो होस्, कोही यात्रामा नयाँ भेटियोस्, आफ्नाहरूको अभाव मेटियोस्, नाम पुगियोस्, ठाम नयाँ होस्, सोच नयाँ होस्, सपना नयाँ होस्, जिन्दगी यात्रा बनोस्, यात्रा जीवन पछि पनि रहोस्। समुद्रका छालहरूमा सुन्दर सुन्दर तालहरूमा, हिमचुलीका अग्ला हिमालहरूमा, जङ्गलका डरलाग्दा कालहरूमा यात्रा चलिरहोस्, मरुभूमिको प्यासमा पनि, अमेजनको हरियो घाँसमा पनि, मरुभूमिको प्यासमा पनि, अमेजनको हरियो घाँसमा पनि यात्रा चलिरहोस्। हिउँ फुलेका सेता पाखामा थुपडी पुग्न पाऊँ सेवा गर्न यात्रामै पाइने हो, सयौँ तालका विशाल महल हेर्न सयौँ तलाका विशाल महल हेर्न, हिउँ फुलेका सेता पाखामा थुपडी पुग्न पाऊँ सेवा गर्न यात्रामै पाइने हो, सयौँ तलाका विशाल महल हेर्न, धनीहरूको रवाब देखिने इमान्दारहरूको जवाब भेटिने, संसार चलिरहन्छ यात्रा जस्तै, यो संसार चलिरहन्छ यात्रा जस्तै, मैले यात्रा गरे पनि नगरे पनि यो संसार चलिरहन्छ यात्रा जस्तै। यात्रा गर्नुहोस् जीवन भेट्छु म, यात्रा गर्नुमा जीवन भेट्छु म, कहीँ राक्षस भेट्छु म कहीँ भगवान भेट्छु म, नदी जस्तै हुन्छ जीवन यात्रामा, कहिले कहीँ यात्रामा टक्क रोकिन्छु, कहिले काहीँ यात्रामा टक्क रोकिन्छु, अनि गम्भीर भएर सोध्छु यात्रा बिनाको जीवन, कहिले काहीँ यात्रामा टक्क रोकिन्छु अनि गम्भीर भएर सोध्छु म यात्रा बिनाको जीवन। यात्राले जीवन महान नदी लाग्छ, यात्राले जीवन महान नदी लाग्छ, यात्रा बिनाको जीवन धन भएर पनि ज्ञान भए पनि सुन्दर तालहरू होला, कमसेकम यात्रा बिनाको जीवन धन भए अनि ज्ञान भए सुन्दर ताल नै होला, त्यही पनि नभए आहाल होला। जीवन रसिलो बनाउन मन भए, मुटु कसिलो बनाउन मन भए, दुनियाँ देख्नकै लागि जिन्दगी लेख्नकै लागि, जीवन रसिलो बनाउन मन भए, मुटु कसिलो बनाउन मन भए, दुनियाँ देख्नकै लागि जिन्दगी लेख्नकै लागि यात्रा चाहिन्छ साथी। यात्रा बिनाको जीवन मान्छेको जीवन नै सक्दैन, यात्रा बिनाको जीवन मान्छेको जीवन नै सक्दैन। धन्यवाद। यो भिडियो सिङ्गापुरको हामी मारिना बे स्काई टावरबाट बनाइरहेको छु, यो कविता यात्रा बिनाको म जीवन कस्तो होला भनेर। अवश्य तपाईँले यो भिडियो हेरिदिनुभएको धन्यवाद, र भिडियो खिचिदिनुहुने प्रिय मित्र हाम्रो हरिजीसीलाई पनि धन्यवाद भिडियो खिचिदिनु भएकोमा। अवश्य पनि कृपया भिडियोलाई लाइक गर्न नभुल्नु होला, र फेरि नयाँ कवितामा भेट्ने नै छौँ। यात्रा बिनाको जीवन कस्तो होला। नमस्कार,
वेलकम ब्याक टु नेपाली पोएट्री च्यानल. नेपाली पोएट्री च्यानलमा तपाईँलाई म यजबी खत्री स्वागत गर्न चाहन्छु र म आज एउटा विशेष कविता लिएर आएको छु जुन कविता छ त्रिभुवन विश्वविद्यालयको बारेमा र कविताको शीर्षक छ टियु तिमीले देशलाई गिज्याइरह्यौ देशले तिमीमा आशा गरिरह्यौ. टियु तिमीले देशलाई गिज्याइरह्यौ देशले तिमीमा आशा गरिरह्यौ. टियु आज खुलेर एउटा कुरा सोध्न चाहे टियु आज खुलेर एउटा कुरा सोध्न चाहे तिमी कहाँ कहाँ भेटिन्छौ खोज्न चाहे. सरकारमा खोज्दा भ्रष्ट बनाएछौ सरकारमा खोज्दा भ्रष्ट बनाएछौ सुशासनमा खोज्दा दङ दङ्गी गनाएछौ. जहाँ जहाँ तिमीलाई खोजे छरपष्ट भेटे तर स्पष्ट कहीँ भेटिन. जहाँ जहाँ तिमीलाई खोजे छरपष्ट भेटे तर स्पष्ट कहीँ भेटिन. जब तिमी जन्मियौ देशले ठूलो आशा देख्यो जब तिमी जन्मियौ देशले ठूलो आशा देख्यो. त्यो आशा पूरा गर्न भन त तिमीलाई कसले छेक्यो. तिमी अँध्यारोमा जुन जस्तो थियौ सङ्गीतको मिठो धुन जस्तो थियौ. तिम्रो आँगनमा पाइला टेक्नेहरू तिम्रो आँगनमा पाइला मात्र टेक्नेहरू माला माल देख्छु थियो तिम्रो भने बेहाल देख्छु. तिम्रो आँगनमा पाइला मात्र टेक्नेहरू माला माल देख्छु टियु तिम्रो भने बेहाल देख्छु. ज्ञानको मन्दिर बनेर जन्मेको थियौ ज्ञानको मन्दिर बनेर जन्मेको थियौ. तिम्रोमा आउने अज्ञानीलाई भरिपूर्ण हुने गरी ज्ञान दियौ. डाक्टर शिक्षक प्रोफेसर वैज्ञानिक भए देशका हरेक अङ्गमा तिम्रै चेला गए. तिम्रा चेला कस्ता कस्ता छन् देश चलाउने सँगै जलाउने पनि छन्. तिम्रा चेला कस्ता कस्ता छन् देश चलाउने सँगै जलाउने पनि छन्. हुँदा हुँदा तिमी रित्तो हुँदैछौ आज हुँदा हुँदा आज तिमी रित्तो हुँदैछौ. तिम्रा चेलासँगै तिमी पनि त रुँदैछौ. तिमी आज लुटी खानेको अखडा भाछ टियु आज तिमी लुटी खानेको अखडा भा छ. लुटिँदा थाहा नपाउने तिमी सर्टिफिकेट बेच्दै गर तिमी सर्टिफिकेट बेच्दै गर. तिम्रा चेला परदेशमा मजदुर बन्या छ. अब त तिमीले हद गर्यौ अब त तिमीले हद गर्यौ. दीक्षान्तमा दशरथ रङ्गशाला भर्यौ तिम्रो दीक्षान्त विश्व कीर्तिमान भो. बेरोजगार उत्पादन गर्दा के को शान भो. तिम्रो दीक्षान्त विश्व कीर्तिमान भो तर बेरोजगार उत्पादन गर्दा के को शान भो. तिमी थाङ्नु भएको देख्छु म त तिमी थाङ्नु भएको देख्छु म त तिमी चाहिँ तिम्रा चेलाहरूलाई थाङ्नामा सुताउ. खाटी कुरा यही हो तिमीले देश सिध्यायो टियु. खाटी कुरा यही हो तिमीले देश सिध्यायो. तिम्रो दीक्षान्तले देशलाई मजाले गिज्यायौ. तिमीले गुणस्तर दिएको भए देश कायापलट हुनेछ तिमीले गुणस्तर दिएको भए देश कायापलट हुनेछ. तिमी अझै यसरी नै सुस्ताइरहे देश नै रुनेछ टियु. तिमीले देशलाई गिज्याइरह्यौ अझै देशले तिमीमा आशा देखिरह्यो टियु. तिमीले देशलाई गिज्याइरह्यौ अझै देशले तिमीमा आशा देखिरह्यो. धन्यवाद. यो कविता थियो टियु तिमीले देशलाई गिज्याइरह्यौ देशले भने तिमीमा आशा देखिरह्यो. यो कविता विशेष गरी त्रिभुवन विश्वविद्यालयका लागि हो. टियु आफै बोल्दैन तर त्रिभुवन विश्वविद्यालयका भाइस चान्सलर लगायत अन्य प्रोफेसरहरू सबैले जसले टियुलाई तस नस बनाएका छन् कमाइ खाने भाँडो र राजनीति गर्ने थलो भएकोहरू केही हुन दिएका छैनन्. जहाँबाट ज्ञान उत्पादन हुनुपर्ने हो देशभरि छरिनुपर्ने हो जता गए पनि टियुको उत्पादन देखिने देशमा उत्तम उत्पादन देखिनुपर्ने हो उत्तम व्यक्तित्वहरू देखिनुपर्ने हो तर जता हेर्दा पनि खत्तम देखिएको छ. यो समय छिट्टै बदलियोस् यो अवस्था छिट्टै बदलियोस् भन्ने म चाहन्छु. र यो कविता अवश्य तपाईँले मन पराउनु भयो होला. कृपया यो कविता लाइक गर्न नभुल्नुहोला र नेपाली पोएट्री च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र
म तपाईँलाई फेरि एउटा अनुरोध गर्न चाहन्छु, यो कविता सेयर गरेर त्रिभुवन विश्वविद्यालयका जिम्मेवार व्यक्तिहरूको कानसम्म पुर्याइदिनु होला र त्रिभुवन विश्वविद्यालयले सबैभन्दा धेरै विद्यार्थी दीक्षित गरेर विश्व कीर्तिमान राखेको छ यसको लागि बधाई दिन्छु। तर बधाईसँगै एउटा प्रश्न सोध्न चाहन्छु, कति विद्यार्थी भर्ना भएका थिए र कति विद्यार्थी दीक्षित भए? यो प्रश्न त्रिभुवन विश्वविद्यालय हो, विद्यालयलाई हो, देशमा भएका अन्य विश्वविद्यालयमा विद्यार्थी पढ्न सक्ने अवस्था छैन, महँगो छ र नेपालमा थोरै विद्यार्थीहरू जति पढ्छन् टियुमै पढ्छन्। तर टियुले साँच्चै यो दीक्षान्त समारोह गरेर भने देशलाई र जनतालाई झन् गिज्याएको छ, एयरपोर्टमा लागेको लस्करले भने त्रिभुवन विश्वविद्यालयलाई गिज्याइरहेको छ। यो समय बदलियोस् भन्ने आशा छ, त्यो चाहन्छु, त्यही भएर यो कविता मैले लेखेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद, हामी फेरि अर्को कवितामा भेट्ने नै छौँ। धन्यवाद। नमस्कार, म एसबी खत्री, तपाईँको बिचमा अहिले बहुतै प्रसिद्ध रहेको चौरासी भन्ने विषयमा कविता लिएर आएको छु। कविताको शीर्षक नै चौरासी हो। चौरासी भनेपछि तपाईँले बुझ्नुभएको छ होला, यो चौरासी चाहिँ पहिले बाजेहरूले 84 वर्ष भएपछि एक जीवन पुरा भयो भनेर अर्को जीवनको लागि भनेर 84 मनाउँथे। अहिले सुनेको 84 अलिक फरक छ, त्यो 84 विषयमा मैले यो कविता लेखेको छु, तपाईँलाई अवश्य मन पराउनुहुनेछ। 84 कविता। हिजो आज एउटा नारा जताततै सुन्छु, हिजो आज एउटा नारा जताततै सुन्छु, त्यो सुनेर म त नतमस्तक हुन्छु। कतै विरोधमा त कतै समर्थनमा, कतै विरोधमा त कतै समर्थनमा आशा कसरी देखाउँदैछौ, डोरी बेरिएको छ देशको गर्दनमा। जताततै सुन्छु आउँदैछ 84, जताततै सुन्छु आउँदैछ 84, 84 के गर्छौ है, देशमा भएका जनता नै नबसी, अहिले अलिअलि बाँकी युवा पनि जिउन खोली परदेश गसी। 84 के गर्छौ है, देशमा भएका जनता नै नबसी। बाजे बराजुले मनाउने 84 तिमी 50 नपुगी मनाउँछौ भन्छौ, बाजे बराजुले मनाउने 84 तिमी 50 नपुगी मनाउँछु भन्छौ, आज चाहिँ के नाप्दैछौ हँ, 84 पछि देश बनाउँछु भन्छौ। तिमीले जस्तै, तिमी जस्तै नेताले ढाँटेर चलाएको देश, भ्रष्टले बारम्बार लुटेर गलेको देश, तिमीले जस्तै नेताले ढाँटेर चलेको देश, भ्रष्टले बारम्बार लुटेर गलेको देश, साँच्चै हो नि आज जनताको नजरमै ढलेको देश। 84 मनाउन 84 स्वस्थ हुनु पर्ला नि, 84 मनाउन 84 त स्वस्थ हुनु पर्ला नि, जनता झुक्याउने दाउ हो भने त्यही 84 धुरु धुरु रुनु पर्ला नि, 84 मनाउन 84 स्वस्थ हुनु पर्ला नि, जनता झुक्याउने दाउ हो भने त्यही 84 धुरु धुरु रुनु पर्ला नि। गाउँ सुनसान भएका छन्, गाउँ सुनसान भएका छन्, हरेक घरको छोरा परदेश गएका छन्, सहरमा पनि उस्तै छ। गाउँ सुनसान भएका छन्, हरेक घरको छोरा परदेश गएका छन्, सहरमा पनि उस्तै छ। तिमी नेताहरू मात्र खुसी साथ बाँचेका छौ, देश र जनता लुटेको पैसा खाएर। उद्योगी व्यापारी श्रमिक निराश छन्, जो साँच्चै देश चलाउन र बनाउन खास छन्, सबै सन्तान बसेर मनाएको पर्व हुन्छ, सबै सन्तान बसेर मनाएको पर्व हुन्छ, 84 काम गरेको देखाएको सबैलाई गर्व हुन्छ, फला परेर मनाएको 84 के 84, त्यो भन्दा उत्तम बरु जाऊ उतै काशी, कि भन डकार्ने हो 84 अहिले तन्न खासी। निराशा अहिले छ तिमी 84 भन्छौ, निराशा अहिले छ तिमी 84 भन्छौ, यदि यसो हो भने म अहिले लेखिदिन्छु, 84 देश र जनता बनाउने होइन तिमी मात्र बन्छौ। निराशा अहिले छ तिमी 84 भन्छौ, यदि यसो हो भने म अहिले लेखिदिन्छु, 84 देश र जनता बनाउने होइन तिमी मात्र बन्छौ। तिमी बन्न भनेको मिसन के काम, कि भन अहिलै सबै मिलेर देश बनाम, तिमी मात्र बन्न भनेको मिसन के काम, कि भन अहिले देश मिलेर सबै मिलेर देश बनाम,
तिमीलाई पद दिए जो पनि सही हुने, कसैले गलत भने कि गुवा गुवा रुने, यस्तो नौटङ्की नगरिदेऊ न। आजैबाट देशको मुद्दा बोक, भ्रष्टहरूलाई साथ दिन रोक। आजैबाट देशको मुद्दा बोक, भ्रष्टहरूलाई साथ दिन रोक। आज गिद्धे भाग खान तयार छौ भने तिमीले चौरासीमा पनि त्यही गिद्धे भाग नै हो खाने। नेपाल आमा र नेपाली जनताको रगत र मासु गिद्धे भाग लगाएर खाँदा आउँदैन भने आँसु। चौरासी आए पनि गए पनि हामी साथ हुँदैनौ तिमी भए पनि। चौरासी त आउँछ तिमी नै नरहे पनि। मिलिजुली खान चौरासी कुर्नु नपर्ने, मिलिजुली खान चौरासी कुर्नु नपर्ने, सरकारमा जान चौरासी कुर्नु नपर्ने, जनतासम्म विचार लान चौरासी कुर्नु नपर्ने, तर देश र जनताको भलाइ गर्न चौरासी कुर्नु पर्ने, कस्तो अचम्मको मिसन हो यो। मिलिजुली खान चौरासी कुर्नु नपर्ने, सरकारमा जान चौरासी कुर्नु नपर्ने, जनतासम्म विचार लान चौरासी कुर्नु नपर्ने, तर देश र जनताको भलाइ गर्न चौरासी कुर्नु पर्ने, कस्तो अचम्मको मिसन हो यो। लौ न चौरासी तिम्रै हो, तिमी नै बनाऊ। कमसेकम देशमा भएका जनता देशमै बस्न सक्ने बनाऊ। हुन त विदेशबाटै भोट हाल्ने बनाएसी, त्यही भनेर भोट आफ्नो खल्तीमा खनाएसी, जनता किन देशमा बस्नु पर्यो? जनता जहाँ होस् मरोस् या बाँचोस्, जनता जहाँ होस् मरोस् या बाँचोस्, भोट चाहिँ तिम्रो खल्तीमा खस्नु पर्यो। यही होला होइन तिम्रो मिसन चौरासी। तर सुन, चौरासीसम्म राम्रो गर्यौ भने, जनताको र देशको घाउमा मलम भर्यौ भने, देशको भलो गरेर जनताको भर पर्यौ भने, तिमी जहाँ योग्य छौ त्यहाँ जनताले पुर्याउने छन्। काम गर अहिले खुरु खुरु, चाहिँदैन कुनै मिसन। दलको दलदलमा तिमी पनि फसेको हो, दलको दलदलमा तिमी पनि पसेको हो। भन भन त जानी जानी हो कि फसेको हो? अरूले नोट देखाएर भोट माग्थे, अरूले नोट देखाएर भोट माग्थे, तिमीले अरूमा खुट देखाएर भोट माग्दैछौ। बरु नोट काम लागेको थियो होला जनतालाई, तिमीले देखाएको खुट के काम? अझै अनेक मिसनको चक्करमा पारेर भन चौरासी पछि देश बनाउँछौ चाहिँ के गरेर? एक दुई काम गर्न इँट हामी थपौँला हामी पनि। भन बाँचेरै सकिन्छ कि जानुपर्छ मरेर? न तिमी अमर छौ न म छु अमर, न तिमी छौ अमर न म छु अमर। जनता थाकिसके अब अरू छल नगर। आज जनता तिम्रो भर परेका छन्, तिम्रो लामो आयुको कामना गरेका छन्। सोझा जनतालाई लागेको छ नयाँ हो केही गरौला, भोलि जनताको शराब लाग्ला किरा परेर मरौला। सोझा जनतालाई लागेको छ नयाँ हौ केही गरौला, भोलि जनताको शराब लाग्ला किरा परेर मरौला। चौरासी पचासी भन्दै मिसनको चक्करमा नलाग, अहिले खुरु खुरु भलो गर, चुनावमा त्यही देखाएर भोट माग। चौरासी पचासी भन्दै मिसनको चक्करमा नलाग, अहिले खुरु खुरु भलो गर, चुनावमा त्यही देखाएर भोट माग। राम्रो काम गर्यो भने थाम पाउला, नत्र तिम्रै मिसनले तिमीलाई लोप्पा खुवाउला। चौरासी भन्न छाडेर असीबाटै काम सुरु गर त, चौरासी भन्न छाडेर असीबाटै काम सुरु गर त, सँगै हुर्किएकाले केही गर्छौ कि भन्ने मात्र हो, छनल तिम्रो पनि छैन हो पुरै भर त। धन्यवाद। मेरो कविता चौरासी तपाईँले अन्तिमसम्म सुनिदिनु भएकोमा धन्यवाद। तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला। म अन्य विषयमा पनि कविताहरू लिएर आउने नै छु र मेरो यो च्यानल एचबी खत्री नेपाली पोएट्री च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाली साहित्य मन पराउनुहुन्छ भने तपाईँले अवश्य पनि सब्सक्राइब गर्नुहोला र विशेष गरी देशप्रेमका कविताहरू सुन्नका लागि तपाईँलाई यो च्यानलले अवश्य आवश्यक पर्नेछ र तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएकोमा फेरि एकपटक धन्यवाद गर्दै कृपया भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै बिदा हुन्छु। कविता चौरासी कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त। यो चौरासीले अवश्य पनि धेरैको बाजा बजाउनेछ। धन्यवाद। अब मेरो कलम र कापी पनि जलाइदे सरकार, म तेरो जय जयकार होइन खबरदार लेख्छु। सरकार तिमीलाई के चाहियो भन, सरकार तिमीलाई के चाहियो? नेपाल भन्ने देशको स्वाभिमान खायो, यो तन्त्र र त्यो तन्त्र भनेर हजारौंको बलिदान खायो, दाजु भाइ साथी सङ्गी मारेर सत्तामा आयो, तिम्रो स्वार्थको चङ्गुलमा आफ्नाहरू मरेको देखेर, तिम्रो स्वार्थको चङ्गुलमा आफ्नाहरू मरेको देखेर
सारा जनता आफ्ना सन्तान बचाउन, आफ्नो सिन्दूर बचाउन, आफ्नो दाई भाइ बचाउन सडकमा ओर्लिदिए। राजालाई थोरै भए पनि जनता र देशको माया रहेछ क्यारे, सहजै सत्ता छोडिदिए। जनताले ल्याएको परिवर्तन तिमीले त पेवा ठान्यौ जस्तो छ, जनताले ल्याएको त्यो परिवर्तन तिमीले त पेवा ठान्यौ जस्तो छ, जनतालाई तिमीले तिम्रो गुलाम मान्यौ जस्तो छ। हुन त लुटेर सत्तामा आएका तिमीहरू, आफ्नै सहयात्रीहरूको रगत खाएका तिमीहरू, जनता मर्दा पनि सत्ता पाउने आशामा रमाएका तिमीहरू, जनता भोकै भए पनि टन्न अगाएका तिमीहरू, जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, देश नबने पनि तिमी बन्नु पर्यो, जनता मरे पनि तिमी बाँच्नु पर्यो, देश रोए पनि तिमी हाँस्नु पर्यो, देश टाटै पल्टिए पनि तिम्रो सुनको खाट हुनु पर्यो, देश टाट पल्टिए पनि तिम्रो सुनको खाट हुनु पर्यो, जनता सबै विदेशिए पनि तिम्रो नजिक झोलेहरूको जमात हुनु पर्यो। भन सरकार, तिमीलाई अझै के चाहियो? तिम्रो नाङ्गो नाच देखेर युवाले देश छाडेका हुन्, तिम्रो बकवास देखेर युवाले देश छाडेका हुन्, देशको सर्वनाश देखेर युवाले देश छाडेका हुन्। तिमीलाई अझै सत्ता चाहिएको छ, अरू त अरू जनताको लासको पनि कमिसन र भत्ता चाहिएको छ। सरकार, तिमीलाई अझै के चाहियो? देश खाली बनाइसक्यौ त, जनताको आँसु पिएरै भए पनि मजाले रमाइसक्यौ त, देश बने पनि तिमी बन्नु पर्यो, देशको अर्थतन्त्र थिलो पारेर मजाले कमाइसक्यौ त, सारा उद्योग कारखाना खाइसक्यौ त, विदेशीको स्याबासी पनि सायद पाइसक्यौ त, जनतालाई देश बनाएर पठाइदिएकोमा। सरकार, तिमीलाई अझै के चाहियो? सबलाई बेरोजगार पार्यौ, भ्रष्टाचारमा देश सबैभन्दा अगाडि सार्यौ, देशको उत्पादन लगभग लगभग शून्यमा झार्यौ, शिक्षा प्रणाली बिगार्यौ, तिम्रो पेट भर्ने किसान मार्यौ। भन सरकार, तिमीलाई अझै के चाहियो? पुलिस तिम्रा गुलाम हुनुपर्ने, शिक्षक तिम्रा गुलाम हुनुपर्ने, विद्यार्थी तिम्रा गुलाम हुनुपर्ने, व्यापारी तिम्रा गुलाम हुनुपर्ने, हुँदा हुँदा सारा जनता तिम्रा गुलाम हुनुपर्ने। सरकार, तिमीलाई यो अझै के चाहियो? अब त सुनिन्छ तिम्रो विरोधमा बोल्नेलाई पनि जेल हाल्छौ रे, अब त सुनिन्छ तिम्रो विरोधमा बोल्नेलाई पनि जेल हाल्छौ रे, देश राम्रो भन्यो बनाऊ भन्यो भने गोली हान्छौ रे, भ्रष्टाचारको जय जयकार गर्नेलाई पो तिमीले नेपाली मान्छौ रे, छँदा खाँदाको स्वर्ग जस्तो देश नरक बनाइदियौ, छँदा खाँदाको स्वर्ग जस्तो देश नरक बनाइदियौ। भन सरकार, तिमीलाई अझै के चाहियो? अब मेरो कलम मेरो कापी पनि जलाइदेऊ सरकार, अब मेरो कलम मेरो कापी पनि जलाइदेऊ सरकार, म तिम्रो जय जयकार होइन खराबीलाई खबरदार गर्छु, अब मेरो कलम र मेरो कापी पनि जलाइदेऊ सरकार, म तिम्रो जय जयकार होइन तिम्रो खराबीलाई खबरदार गर्छु, मेरा आँखा फुटाइदेऊ सरकार, देश र जनता रोएको देखिरहेछ नि आँखाले, मैले आफ्नै अगाडि देश बर्बाद भएको देखेँ, देशको बर्बादी इतिहासमा पढ्न ल मिल्न गरी लेखेँ, मलाई हत्करी लगाएर जेलमा थुन सरकार, जेल बाहिर बसे भने म तेरो सरकार ढालिदिन्छु, जेल बाहिर बसे भने म तेरो सरकार ढालिदिन्छु, मेरो कलमलाई कमजोर नसुत सरकार, म कलमले नै तेरो सत्ता फालिदिन्छु, मेरो कलमले नै युवाको रगत उमालिदिन्छु, बेलैमा रोकिनस् भने मेरो कलमले तेरो मन पगालिदिन्छु। भन सरकार, तिमीलाई अझै के चाहियो?
भन जनताले त्यो पनि दिनेछन्। जनतालाई तिमीले केही दिँदैनौ थाहा छ, जनतालाई तिमीले केही दिँदैनौ थाहा छ, तर तिमीले के लिन बाँकी छ र अझै हामीलाई भन सरकार, तिमीलाई अझै के चाहियो, हामीलाई भन सरकार तिमीलाई अझै के चाहियो। मेरो कलम र कापीलाई पनि जलाइदे सरकार, म तेरो जय जयकार होइन खराबीको खबरदार लेख्छु। मेरो कलम र कापीलाई पनि जलाइदे सरकार, म तेरो जय जयकार होइन खराबीलाई मा खबरदार लेख्छु। मेरो हातमा हत्कडी लगाइदे सरकार र जेलमा थुन सरकार, जेल बाहिर बसे भने म तेरो सरकार ढालिदिन्छु। मेरो कलमले नै तेरो सत्ता फालिदिन्छु, मेरो कलमले नै युवाहरूको रगत उमालिदिन्छु। बेलैमा रोकिनस् भने मेरो कलमले कतै तेरो मन पो पगालिदिन्छु। यो कविता थियो सरकार, तिमीलाई अझै के चाहियो। तपाईँले अन्तिम समय हेर्नुभएकोमा धन्यवाद। अवश्य यो कविता सरकारको व्यथितिका विरुद्धमा हो, यो कविता नेपालीहरूको आँसु रोक्ने एउटा प्रयास हो, यो कविता नेपाली युवाहरूको रगत उमाल्ने एउटा प्रयास हो। तपाईँलाई अनुरोध छ यो कविता सेयर गर्नुहोस्, युवाहरूको रगत उमाल्नुहोस्, यी भ्रष्टहरूको दास बन्नबाट युवाहरूलाई पहिला उठाउनुहोस्। सबैभन्दा पहिला युवाहरूलाई भ्रष्टको दास हुनबाट रोकौँ, त्यसपछि मात्र जब युवाहरूको रगत उम्लिनेछ, सडकमा एकजना आएर दुईजना आएर परिवर्तन हुँदैन, एकैपटक लाखौँको भुल आउनेछ। र अबको प्रयास अन्तिम प्रयास हुनुपर्नेछ, किनकि अनेक तन्त्रको नाममा हामीले धेरै वर्ष खेर फालिसक्यौँ। अब हामीलाई चाहिने एउटै तन्त्र भनेको समृद्ध अर्थतन्त्र हो, र त्यसका लागि फेरि एकपटक युवाहरू झुर्मराउनु पर्ने देखिएको छ, सम्पूर्ण नेपालीहरूले झुर्मराउनु पर्ने जाग्नुपर्ने देखिएको छ। कमसे कम देशमा 8 घन्टा मेहनत गरेर आनन्दले खान र परिवारसँग रमाउन पाउने वातावरण बन्नुपर्छ हरेक नेपालीलाई, चाहे जुम्लाको होस्, चाहे हुम्लाको होस्, या चाहे ताप्लेजुङ 5 थरको होस्, या चाहे दार्चुलाको नेपाली किन नहोस्। आफ्नै घरमा बसेर आफ्नै खेतबारीमा फल उब्जाएको अन्नले जिउन पाउनुपर्ने हुन्छ, व्यापार गर्ने व्यापारीहरू खुसीका साथ व्यापार गरेर रमाउन पाउनुपर्ने हुन्छ। त्यस्तो देश बनाउनका लागि अन्तिम पटक युवाहरूको रगत उमाल्नका लागि मैले यो कविता लेखेको छु, भन सरकार तिमीलाई अझै के चाहियो। मन पर्यो भने कृपया लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला। र एकजनाको रगत तातिएर हुँदैन, सबैको रगत तातिनुपर्छ। यो भिडियो सेयर गरेर धेरैभन्दा धेरै युवाहरूको रगत उमाल्न तपाईँलाई अनुरोध छ। म अर्को भिडियोमा फेरि भेट्ने नै छु। धन्यवाद। जे देखिन्छ त्यही हुँदैन महोदय, जे देखिन्छ त्यही हुँदैन महोदय, हेर्नुहोस् महोदय, हेर्नुहोस् महोदय, पृथ्वीलाई सूर्यले घुमेको देखिन्छ, पृथ्वीलाई सूर्यले घुमेको देखिन्छ, पृथ्वी होइन आकाश चलेको देखिन्छ, रातमा जुन बलेको देखिन्छ, रातमा जुन बलेको देखिन्छ, सँगसँगै तारा त फुत्त खसेको देखिन्छ, आकाश हेर्नुहोस् त पहाडमाथि थपक्क बसेको देखिन्छ, झुटा बाबाले बढी खरानी धसेको देखिन्छ, जे देखिन्छ त्यही हुँदैन महोदय, जे देखिन्छ त्यही हुँदैन महोदय, इतिहास पल्टाएर हेर्नुहोस् महोदय, इतिहास पल्टाएर हेर्नुहोस् महोदय, जसले जित्यो ऊ भगवान बनेको देखिन्छ, हार्ने असल भए पनि दानव भनेको देखिन्छ, देखेको र लेखिएको सबै सत्य नहुन सक्छ महोदय, श्रृङ्गार नभरी पाठकको मन नछुन सक्छ महोदय, उठियो संसार जित्न हिँडेको सम्राट, उठियो संसार जित्न हिँडेको सम्राट, मृत्युले उसलाई पुर्याइदियो मसान घाट, तिमी के फुई लगाउँछौ म के फुई लगाऊ,
तिमी के फुई लगाउँछौ म के फुई लगाऊ अझ ऊ बोकेर गर्व गर्छौ यार भोलि उसैको कारण मुख लुकाउनु पर्ला भोलि उसैको कारण मुख लुकाउनु पर्ला सन्ततिका सामु गल्ती देखेर शिर झुकाउनु पर्ला तिमी तिमी भन महोदय तिमी तिमी भन महोदय म भन्छु उसँग फोटो खिचेर उसको पाउ मिचेर तिम्रो परिचय बदलिँदैन बरु तिमी बदलिए राम्रो जे देखिन्छ त्यही हुँदैन महोदय सत्य एकै फेर बोल्छ सत्य एकै फेर बोल्छ किनकि त्यो सत्य हो झुट बारम्बार बोल्छ अझ चिच्याउँछ कराउँछ अझै पत्याएन भने धम्क्याउँछ अनि डराउँछ उसलाई पनि डर छ कि सुन्नेले देख्नेले अनि लेख्नेले पत्याएनन् भने उसले पछ्याएन भने ऊ गलत साबित हुनेछ ऊ सही साबित गर्न बारम्बार कोसिस गर्छ किनकि उसलाई थाहा छ ऊ सही छैन भनेर त्यसैले जे देखिन्छ त्यही हुँदैन महोदय शहीदले कहिल्यै म देशभक्त हुँ भनेको सुनेको छौ जसको नाममा धर्म जन्मिए त्यसको त्यही धर्म भएको थाहा पाएको छौ तिमी आफैलाई हेर कहिल्यै सत्य साबित गर्न कसम खाएको छौ जब तिमीले आफैलाई निहालेर हेर्छौ अन्तर आत्मा छामेर लामो सास फेर्छौ जब आफै भित्र हराउनेछौ तब तिमीले थाहा पाउनेछौ जे देखिन्छ त्यही हुँदैन महोदय चोरले भन्ने हो म चोर होइन भनेर अरूले त भन्नै पर्दैन चोरले भन्ने हो म चोर होइन भनेर अरूले त भन्नै पर्दैन भ्रष्टले भन्ने हो म भ्रष्ट होइन भनेर अरूले त भन्नै पर्दैन देशद्रोहीले हो म देशभक्त भनेर भन्नुपर्ने अरूले त भन्नै पर्दैन बुढाले भन्ने हो म युवा भनेर युवाले त भन्नै पर्दैन अपवाद र उदाहरण बाहेक जसले बारम्बार केही भन्छ तिमीले त्यहाँ बुझिहाल्नु है उसले किन भनिरहेको छ भनेर कसैको सुगा रटान बुझ्न सकेनौ भने कसैको सुगा रटान बुझ्न सकेनौ भने तिमी सत्यको लागि अन्ध हुनेछौ जे बुझ्नुपर्ने जे बुझ्नुपर्ने कहिल्यै बुझ्ने र पुज्ने छैनौ तिमी आफै हराउनेछौ आफै हराएपछि अर्को साथमा भएर के अर्थ त्यसैले बेलैमा होसमा फर्क जे देखिन्छ त्यही हुँदैन महोदय तिमी आफैलाई मात्र देख्न सक्छौ त्यो पनि अन्तर मन निहाल्न सक्यौ भने नत्र तिमीले आफूलाई त देख्न सक्दैनौ अरूले त जति देखाउँछ त्यति देख्ने त हो कति देखिन्छ त्यो देखाउनेमा भर पर्छ तब न म भन्छु जे देखिन्छ त्यही हुँदैन महोदय जे देखिन्छ त्यही हुँदैन महोदय नमस्कार म यजवी खत्री जे देखिन्छ त्यही हुँदैन महोदय कविता तपाईँलाई पस्किएको छु कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद र कविता मन पऱ्यो भने सेयर गर्न नभुल्नुहोस् विशेष गरी तिनीहरूलाई यो कविता सेयर गर्नुहोस् जो आफ्नो परिचय होइन अर्कोलाई हेरेर वाहवाही बटुल्न कोसिस गरिरहेका छन् अर्को मलाम लगाएर अर्कोलाई मोलेर अर्को तारिफ गरेर आफू ठुलो हुन्छु कि आफू प्रसिद्ध हुन्छु कि महान बन्छु कि भनेर कोसिस गरिरहेका छन् जसले आफ्नो परिचय नै छैन अर्को बोकेर हिँड्नु परेको छ उनीहरूलाई दिनुहोस् ताकि थोरै आफ्नो परिचय बनाउन् र तपाईँको परिचय अवश्य छ भने यो कविता गर्वका साथ सेयर गर्नुहोस् धन्यवाद अन्तिमसम्म हेर्नुभएकोमा भिडियो लाइक त गरिसक्नुभयो आई नो द्याट धेरै धेरै धन्यवाद हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ तबसम्मको लागि जे देखिन्छ त्यही हुँदैन महोदय भन्दै तपाईँबाट म बिदा हुन्छु अर्को कवितासम्मका लागि अर्को भिडियोसम्मका लागि धन्यवाद उनको यादले सताएर निद्रैला छैन भोक प्यासै हरायो बिचमा मुटु डरायो कहिले होला फेरि भेट्ने केही नि थाहा छैन भोक प्यासै हरायो बिचमा मुटु डरायो कहिले होला फेरि भेट्ने केही नि थाहा छैन उनी मामा
लुकै आइदिने सपनीमा माया चुप लुकै आइदिने अङ्गालोमा बेर्दै ज्यापै मै खाइदिने उनको यादले सताएर निन्द्रै लाग्छैन प्यासै हरायो बिचमा मुटु डरायो कहिले होला फेरि भेट्ने केही नि थाहा छैन प्यासै हरायो बिचमा मुटु डरायो कहिले होला फेरि भेट्ने केही नि थाहा छैन मायाको साथमा रमाएको देखे मायाको साथमा न्युजदा त रहेछ सिरानी हातमा उनको यादले सताएर निन्द्रै लाग्छैन प्यासै हरायो बिचमा मुटु डरायो कहिले होला फेरि भेट्ने केही नि थाहा छैन प्यासै हरायो बिचमा मुटु डरायो कहिले होला फेरि भेट्ने केही नि थाहा छैन मलाई जस्तै टाढा उनलाई नि भा होला मलाई जस्तै टाढा उनलाई नि भा होला यो छटपटी पक्कै ईश्वरलाई थाहा होला उनको यादले सताएर निन्द्रै लाग्छैन प्यासै हरायो बिचमा मुटु डरायो कहिले होला फेरि भेट्ने केही नि थाहा छैन प्यासै हरायो बिचमा मुटु डरायो कहिले होला फेरि भेट्ने केही नि थाहा छैन लुकै आइदिने सपनीमा माया चुप लुकै आइदिने अङ्गालोमा बेर्दै ज्यापै मै खाइदिने के तिम्रो रगत सुकेको हो र गोर्खे हिजो पुर्खाले दुःख गरेर आर्जेको वीरको रगतले सिन्चिएको सगरमाथा र बुद्धको देश यो संसारमा वीरताले चिनिएको कतै तिम्रो रगतको वीरता बिकेको पो हो कि तिम्रो रगत सुकेको हो गोर्खे जहाँ हरदम वीरताको कथा लेखियो जहाँ हरदम वीरताको कथा लेखियो संसार जित्ने साम्राज्य समेत गोर्खालीका सामु घुडा टेकेको देखियो जहाँ नेपाली पुग्यो त्यही नेपाल बन्यो खुकुरीको बलमा शक्तिशाली दुश्मन ढल्यो तर आज हेर त हिजो कसैको दास भएकोले नेपाल भन्ने देशै थिएन पो भन्यो तिमी चुपचाप के हेरेर ट्वाल्ल परिरहेको छौ कतै तिम्रो रगत सुकेको पो हो कि गोर्खे हातका मैला सुनका थैला के गर्नु धनले हातका मैला सुनका थैला के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले यी तिम्रा प्रिय हरफ हुन् भने देवकोटा तिमी महाकवि रहेनौ अब तिम्रो ज्ञान बेकार भयो सब नेपाली सारा पैसाको लागि दास बने जब हजारौँ मदनहरू घरै नफर्की मरेका छन् लाखौँ मुनाहरू पराईको जालमा परेका छन् समाज लथालिङ्ग भएको टुलु टुलु हेर्ने कतै तिम्रो रगत सुकेको पो हो कि गोर्खे कुटो कोदालोमा खिया लागेका छन् कुटो कोदालोमा खिया लागेका छन् माटो छुनु पर्ने डरले युवा भागेका छन् तिम्रो पसिनाले मरुभूमिमा खेती गराइदियौ तिमीले भने सधैँ आँसु र पसिना पियौ यता लुटेराले तिम्रा बुढा बामा अबला नारीलाई देखाई लाला बाला देखाई लुटिरहेका छन् तिमीलाई विदेशीको दास बनाई बेचिरहेका छन् यहाँ हत्यारा र बलात्कारी खुलेआम हिँडिरहेका छन् तिमी भने बाँचुन्जेल पसिना विदेशीलाई बेचिरहने कतै तिम्रो रगत सुकेको पो हो कि गोर्खे सहने पनि कति हो अब त अति भयो हेर त सहने पनि कति हो अब त अति भयो हेर त
तिमीले बगाएको पसिनाले देश बनेको होइन, नेताका महल ठडिएका छन्, भ्रष्ट लुटेराहरू मिलिजुली देश लुटेर बसेका छन्, इमानदार जति जिउनकै लागि विदेश पसेका छन्, के यो तिनै वीरका सन्तान भएको देश हो त? के यो तिनै वीरका सन्तान भएको देश हो त, जसले राणा राजालाई डाँडा कटाए, दुश्मनलाई जताबाट आए उतै पठाए, हौ भने अब एकपल्ट देश लुटी खाने धमिरा चिनाऊ, देश लुट्ने र बेच्नेलाई जहाँ भेट्छौ त्यही त्यसको गर्दन चिनाऊ, तिम्रा पुर्खाको रगत बगेको छ तिम्रो छातीमा भने देशद्रोहीलाई नाङ्गै पारेर सडकमा हिँडाऊ, कि तिम्रो रगत सुकेको हो गोर्खे? देशका लागि मर्न परे मरौला, देशका लागि मर्न परे मरौला, जे सकिन्छ यही माटोमा गरौला, आऊ गोर्खे आफ्नो माटोमा फर्किआऊ, कुटो कोदालो हलो जुवा चलाऊ, खेतमा धान अनि भिर पाखामा फलफुल फलाऊ, देशद्रोहीहरूको सत्ता ढलाऊ, विदेशीको दास भई आफ्नो परिचय खै, विदेशीको दास भई आफ्नो परिचय खै, नबाँच यसरी सन्तानले सराप्नेछ भोलि, देश छाडेर कसरी हिँडिस भनेर, आऊ गोर्खे यही माटोमा फलेको सागो र सिस्नो खाऊ, हाम्रा सन्तान बाँच्न सक्ने देश हामी हाम्रै युगमा बनाऊ, होइन भने विदेशमा बसेर देशभक्तिका डिङ्गा नहाख, तिमी बिना भ्रष्ट र लुटेर भगाउन सकिन्न, एकले हिम्मत नगरे लाखौं जगाउन सकिन्न, देश फर्क युवा यही केही गरेर मर्नु छ, कति तिम्रो रगत सुकिसक्यो गोर्खे, कि तिम्रो रगत सुकिसक्यो गोर्खे। धन्यवाद यो कविताको लागि, कतै तिम्रो रगत सुकेको त होइन गोर्खे भन्ने कविताको लागि तपाईँले पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, र जहाँ जहाँ नेपाली छन्, जहाँ जहाँ नेपालीपन छ, नेपाली मन छ, त्यहाँसम्म यो आवाज, यो शब्द पुर्याइदिनुहोला, ताकि नेपालीहरूलाई फेरि एकपटक एउटै मालामा उनेर यो देश बनाउन उभिनलाई, सबैको हातेमालो गर्नलाई मद्दत पुगोस्, र हाम्रै युगमा यो देशलाई बनाउन सकियोस्। धन्यवाद तपाईँलाई। खत्री जिन्दगी कविता लिएर आएको छ आज। जिन्दगी दुःख पाउनेका लागि जिन्दगी दुःखको सागर हो, दुःख पाउनेका लागि जिन्दगी दुःखको सागर हो, प्रेममा रमाउनेका लागि जिन्दगी ईश्वरको उपहार हो, दुःख पाउनेका लागि जिन्दगी दुःखको सागर हो, प्रेममा रमाउनेका लागि जिन्दगी ईश्वरको उपहार हो, हरेक जिन्दगी लेखियो भने शास्त्र हो, हरेक जिन्दगी लेखियो भने शास्त्र हो, यात्रीले भन्छ जिन्दगी मात्र यात्रा हो, किसानले भन्छ जिन्दगी मेहनत गर्न हो, किसानले भन्छ जिन्दगी मेहनत गर्न हो, वीरले भन्छ जिन्दगी वीरतापूर्वक मर्न हो, चेलाले भन्छ जिन्दगी ज्ञान लिन हो, चेलाले भन्छ जिन्दगी ज्ञान लिन हो, गुरुले भन्छ जिन्दगी ज्ञान दिन हो, लिन हो जिन्दगी दिन पनि हो जिन्दगी, अनुभवको खानी हो जिन्दगी, अनुभवको खानी हो जिन्दगी, सपना देख्नेलाई जिन्दगी सपना चुम्न हो, सपना देख्नेलाई जिन्दगी सपना चुम्न हो, पर्यटकलाई जिन्दगी संसार घुम्न हो, महान मानवका लागि जिन्दगी इतिहास बदल्न हो, महान मानवका लागि जिन्दगी इतिहास बदल्न हो, सामान्य जिन्दगी संसार चल्न हो, जिन्दगीले कहिल्यै भन्दैन जिन्दगी के हो भनेर, जिन्दगी आफैले कहिल्यै भन्दैन जिन्दगी के हो भनेर, जिन्दगीलाई आफैले भन्नु मैले यसरी जिउने हो भनेर, जिन्दगी त राजाको पनि हुन्छ रैतीको पनि हुन्छ, जिन्दगी त राजाको पनि हुन्छ रैतीको पनि हुन्छ, खास मान्छेको पनि हुन्छ दास मान्छेको पनि हुन्छ, रमाउन जाने हाँसो हो जिन्दगी,
रमाउन जाने हाँसो हो जिन्दगी, केही खुसी केही आँसु हो जिन्दगी, खाली पाना हो जिन्दगी, धरतीमा आना जाना हो जिन्दगी। तिम्रो जिन्दगी के भनेर तिमीले नै निर्धारण गर्नुपर्छ, तिम्रो जिन्दगी के भनेर तिमीले नै निर्धारण गर्नुपर्छ। जिन्दगी यति बुझेर जिउनौ, एक दिन सबै मर्नुपर्छ। मर्नु अघि जिन्दगी बाँच्न लड्नुपर्छ, मर्नु अघि जिन्दगी बाँच्न लड्नुपर्छ। शिखर हो जिन्दगी ओह्रालो झर्दै फेरि उकालो चढ्नुपर्छ। महासागर हो जिन्दगी कि समाजको साथमा कि त एक्लै तर्नुपर्छ। के हो जिन्दगी कसैले सोध्यो भने, के हो जिन्दगी कसैले सोध्यो भने, छातीमा हात राखेर यही हो मेरो जिन्दगी भन्न सक्नुपर्छ। मान्छेको जिन्दगी पाएपछि अरू केही नभने पनि, अरू केही नभने पनि कमसे कम मान्छे बन्न सक्नुपर्छ। के हो जिन्दगी कसैले सोध्यो भने, के हो जिन्दगी कसैले सोध्यो भने, छातीमा हात राखेर यही हो मेरो जिन्दगी भन्न सक्नुपर्छ। मान्छेको जिन्दगी पाएपछि अरू केही नभने पनि कमसे कम मान्छे बन्न सक्नुपर्छ। धन्यवाद। म यजवी खत्री जिन्दगी कविता तपाईँहरूलाई पस्किसकेको छु। अवश्य कविता मन पर्यो भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला र जिन्दगी कविता सेयर गर्नुहोला है। त यो थियो कविता जिन्दगी। म फेरि अर्को कविताको भिडियो लिएर आउने नै छु। अहिलेलाई बिदा है त। संसारै यो डुली हेर हे मनुवा, सहर हो या गाउँ, नेपाल छाडेर शान्तिको खोजीमा भन म कहाँ जाउँ। नमस्कार, म यजवी खत्री नयाँ विशेष कविता लिएर आएको छु है त। यो आजको कविता भने मैले छन्दमा लेखेको छु, शार्दुल विक्रूडित छन्दमा, र यो कविता म वाचन गर्दैछु। मैले छन्दमा भने झ्याउरे छन्दमा बाहेक यो शार्दुल विक्रूडित छन्दमा लेखेको पहिलो कविता हो। र यो कविताको शीर्षक हो म कहाँ जाउँ। म कहाँ जाउँ कविताको शीर्षक लिएर आएको छु। तपाईँलाई पनि लागेको होला कहिलेकाहीँ म कहाँ जाउँ भनेर। र म कविता सुरु गर्छु। म यजवी खत्रीको शार्दुल विक्रूडित छन्दको कविता। संसारै यो डुली हेर हे मनुवा, सहर हो या गाउँ, नेपाल छाडेर शान्तिको खोजीमा भन म कहाँ जाउँ। संसारै यो डुली हेर हे मनुवा, सहर हो या गाउँ, नेपाल छाडेर शान्तिको खोजीमा भन म कहाँ जाउँ। न त क्रान्तिको कुनै रङ्ग हुनेछ, न शान्तिको स्वरूप, विद्वानै कहाँ झर्की बोल्दछ, न त मूर्ख हुनेछ चुप। ईश्वर आफै मौन रहन्छ भने धर्म कहाँ रहला, मान्छेले पृथ्वी नरक बनाएसी धरती कति सहला। सारा जगत उथल पुथल भई धरती नरहे पनि, लोभीले धन थुपारिरहेको छ भोलिको लागि भनी, मै खाउँ लाउँ भन्नेहरूको यहाँ हाली मुहाली भयो। बुद्ध भूमिमा जाउनै बुद्धको सन्देश कता गयो, बुद्ध भूमिमा जाउनै बुद्धको सन्देश कता गयो। म कहाँ जाउँ। संसारै यो डुली हेर हे मनुवा, सहर हो या गाउँ,
नेपाल छाडेर शान्तिको खोजीमा भन म कहाँ जाऊ। धन्यवाद पुरै कविता हेरिदिनु भएकोमा। यो छन्दमा लेखिएको कविता थियो म कहाँ जाऊ। तपाईँले अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईँलाई यो कविता मन पर्यो भने सेयर गर्नुहोला है त। र शार्दूल विकृडित छन्दमा यदि तपाईँ पनि कविता लेख्न चाहनुहुन्छ भने तपाईँलाई थाहा हुनुपर्छ यो कविता 19 अक्षरको हुन्छ र यहाँ 12 अक्षरमा र 19 अक्षरमा ब्रेक हुन्छ है। तपाईँलाई वाचन सुनिसक्नु भएको छ, वाचन यसै गरी गरिन्छ शार्दूल विकृडित छन्दको। धन्यवाद। म आगामी भिडियोमा मोटिभेसनल भिडियो लिएर आउनेछु र तपाईँ हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलका लागि बिदा हुन्छु र भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला अर्को भिडियो तपाईँलाई के विषयमा चाहनुहुन्छ भनेर। र त्यसै गरी यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोस् है त। च्यानल त पक्कै तपाईँले सब्सक्राइब गर्नु भइसकेको छ, गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद। नमस्कार, तपाईँलाई स्वागत छ एचबी खत्री अफिसियल च्यानलमा। म नयाँ कविता लिएर आएको छु जुन कविता अवश्य तपाईँलाई मनपर्नेछ भन्ने मलाई विश्वास छ। कविताको शीर्षक छ कल्पना। कल्पना, त्यो नजरले मलाई जलाउँछ, त्यो मौनताले मलाई जलाउँछ। जब तिमी समीप हुन्छौ प्रिय, जब तिमी समीप हुन्छौ प्रिय, मेरो अङ्ग अङ्ग सलबलाउँछ। यति विघ्न प्रिय, यति विघ्न चञ्चल, यति विघ्न प्रिय, यति विघ्न चञ्चल, तिमी हो प्रिय त्यो जसको स्पर्शले मेरो दिमाग खलबलाउँछ। शान्त सुन्दर तालमा म डुबिरहेको थिएँ, शान्त सुन्दर तालमा म डुबिरहेको थिएँ, जहाँ उनी मेरो प्रिय उनी फुत्त झुल्किए। उनलाई देखेर मेरो हात खुट्टा चल्नै छाडे। जब होसमा आएँ उनको साथमा जीवन पाएँ। अँधेरीमा जुन बनेर श्रृङ्गारमा सुन बनेर बाँसुरीको सुरिलो धुन बनेर जीवनमा आयौ तिमी। तालको छेउमा बसी गम्दै रहेछु, अकस्मात साक्षात प्रेम आउँदा, कल्पना गर्दा गर्दै साँच्चैको कथा लेख्न पाउँदा खुसीको सीमा रहेन ममा। त्यही खुसीमा हार्ट अट्याक भएर डङरङ्ग पछारिएँ। तिम्रो अङ्गालोमा बेरिएर जीवन जिउँदै थिएँ। मृत्युको मुखबाट मुक्ति देखेँ। मेरा पीडा भगाउने शक्ति देखे, मेरो सेवामा तिम्रो भक्ति देखे, तिमी मतर्फ बढ्यौ तिम्रो आसक्ति देखेँ। साक्षात ईश्वर मेरो सामु मेरो प्रेमको मुना पलायो। जब तिमीले स्पर्श गर्यौ म चिच्याएँ बेसरी, अय्या सुनेर तिमी झसङ्ग भयौ, म झसङ्ग भएँ, वरिपरि सारा झसङ्ग भए। सैयामा पल्टिएर अय्या भन्दै तिम्रो प्रेममा डुबुल्की मारिरहेको थिएँ, तिमीले च्वास सुई लगायौ, म फेरि चिच्याएँ अय्या। मेरो सामु घुँडा टेकेको कुनै फिल्मको हिरो चाहिँ देखेँ, मेरो सामु घुँडा टेकेको कुनै फिल्मको हिरो चाहिँ देखेँ, तिमी नै मेरो थियो मेरो तकदिरमा लेखेको, बल्ल लाग्यो मेरो सोलमेट भेटेको। जब तिमी गुलाबको फुलहरूको गुच्छा लिएर मेरो अगलतिर उभिएको देखेँ, प्रेमको प्रस्ताव लिएर मलाई कुनै सोहीले होइन, तिमीले दिएको गुलाबको काँडाले घोचेको पाएँ, म जसँग भएँ, अहिलेसम्म कल्पनामा हराएको रहेछु, तिम्रो प्रस्ताव स्वीकार गरेँ, आज अनि प्रेममा रमाएँ। बगैँचामा ढुल्दै थिएँ, प्रेमको सागरमा भुल्दै थिएँ, तिम्रा सामु खुल्दै थिएँ। बगैँचामा ढुल्दै थिएँ, प्रेमको सागरमा भुल्दै थिएँ, तिम्रो सामु खुल्दै थिएँ। फुलबारीका फुल बटुल्दै थिएँ, बाँकी कल्पनाहरू भुलेर मात्र यही सत्य मानेर। बगैँचामा पुतली चाहिँ उड्दै थिएँ, भर्खरैसम्म अरू सबै सत्य लागेको थियो, तिमी म बगैँचा र फुल मात्र यथार्थ थिए। तिमी म बगैँचा र फुल मात्र यथार्थ थिए। म पनि आज तिमीसँग सर्वस्व भुलेर प्रेममा हराइदिएँ।
अकस्मात संसार भर अंटकार अंटार अध्यारो छायो सुस्तरी सुस्तरी निहाले पछि माने अध्यारो में बत्ती बाले पछि माने उठेर अघि बढ्न थाले पछि माने लड्नै लाग्दा आफैले आफूलाई सम्हाले पछि माने मेरो कल्पना तिमी मेरो आलिङ्गनमै थियौ तिमी मेरो साथमै थियौ म भने प्रेम खोज्न भौतारी रहेको थिएँ तिमी कल्पना थियौ जो मेरो कल्पना थियौ कल्पनामै भए पनि कति आनन्द थियौ तपन आज मेरो कलमले तिम्रो कल्पना गरिरहेछ अक्षरहरूले कविता कोरिरहेको रहेछु कल्पना गरी गरी धन्यवाद यो कविता थियो कल्पना अवश्य तपाईँले पहिलो पटक यो कविता बुझ्नुहुन्न रिपिट गरेर हेर्नुहोला यो कविताको भाव अलि गहन छ र कविता अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धन्यवाद है जो मेरो कल्पनामा थियो कल्पनामै भए पनि कति आनन्द दियौ यो कविताभित्र केही लुकेको छ यो पत्ता लगाएर कमेन्ट गर्नुहोस् है त तपाईँलाई मन पर्यो भने धन्यवाद अँधेरीमा जुन बनेर श्रृङ्गारमा सुन बनेर बाँसुरीको सुरिलो धुन बनेर जीवनमा आयौ तिमी तालको छेउमा बसी गाउँदै रहेछु अकस्मात साक्षात प्रेम आउँदा कल्पना गर्दा गर्दै साँच्चैको कथा लेख्न पाउँदा त्यही खुसीमा हार्ट अट्याक भएर डङडङ्ग पछाडिएँ त्यही खुसीमा हार्ट अट्याक भएर डङडङ्ग पछाडिएँ खुसीको सीमा नै रहेन ममा तिम्रो अङ्गालोमा बेरिएर जीवन जिउँदै थिएँ मृत्युको मुखबाट मुक्ति देखेँ मेरो पीडा भगाउने शक्ति देखेँ मेरो सेवामा तिम्रो आसक्ति देखेँ देखेँ साक्षात ईश्वर मेरो सामु मेरो प्रेमको मुना पलायो जब तिमीले स्पर्श गर्यौ म बेसरी चिच्याएँ अय्या मेरो अय्या सुनेर तिमी पनि झसङ्ग भयो म झसङ्ग भएँ वरिपरि सारा झसङ्ग भयो सय्यामा पल्टिएर अय्या भन्दै तिम्रो प्रेममा डुबुल्की मारिरहेको थिएँ तिमीले च्वास सुनि लगायो म फेरि चिच्याएँ अय्या मेरो सामु घुँडा टेकेको कुनै फिल्मको हिरो चाहिँ देखेको तिमी नै थियो मेरो तकदिरमा लेखेको जब तिमी गुलाबको फुलहरूको गुच्छा लिएर आयो बल्ल झैँ लाग्यो मेरो सोल्ने भेटेको मेरो अघिल्तिर उभिएको देखेँ प्रेमको प्रस्ताव लिएर तिमीले दिएको गुलाबको काँडाले घोचेको पाएँ म झसङ्ग भएँ अहिलेसम्म कल्पनामा हराएको रहेछु तिम्रो प्रस्ताव स्वीकारे आज अनि प्रेममा रमाएँ बगैँचामा ढुल्दै थिएँ बगैँचामा ढुल्दै थिएँ प्रेमको सागरमा भुल्दै थिएँ तिम्रो सामु खुल्दै थिएँ फुलबारीका फुल बटुल्दै थिएँ बाँकी भत्किएको झ्यालबाट भत्किएको झ्यालबाट आशा देखियो रे युवालाई पश्चिमतिर खासा देखियो रे भत्किएको झ्यालबाट आशा देखियो रे युवालाई पश्चिमतिर खासा देखियो रे युवालाई पश्चिमतिर खासा देखियो रे विदेशीलाई प्रभु मान्ने सरकार बनेपछि जनताको मनमा उसकै भाषा देखियो रे जनताको मनमा उसकै भाषा देखियो रे प्रकृतिको देन अनि नेपालीको शानमा वीरता रोक्न तिनै दिशा भाषा देखियो रे वीरता रोक्न तिनै दिशा भाषा देखियो रे नेता हिजै बिकिसके जनताको पालो नेता हिजै बिकिसके जनताको पालो गौतन्त्रमा नेपालको दशा देखियो रे अझै भत्किएको झ्यालबाट आशा देखियो रे भत्किएको झ्यालबाट आशा देखियो रे युवालाई पश्चिमतिर आशा देखियो